गोर्खाको मनकामना मन्दिर छ नि, मनकामना को हुन् त? गोरखनाथ को हुन्? यिनले जानुन्। पृथ्वीनारायणको भाषा म मर्या भने देश बाँचिरहोस्, मेरा नाना दुःखले आर्ज्याको मुलुक होइन, 4 वर्ण 36 जातको मुलुक हो, सबैले जान्या भन्ने हाम्रो खस भाषा पनि घुसा छ। त्यसलाई ककटेल बनाएर नेपाली भाषा पनि बनाएको छ होइन। खस भाषा मिसिया छ। यसको मतलब पृथ्वीनारायण शाहको दिव्य सन्देशमा उनले बोलेको भाषा खस भाषासँग रिलेटेड छ के? पृथ्वीनारायण शाह मुसलमान थियो कि कतै पश्चिमतिरकै शाही थियो? तिनी मष्ट देवतालाई कुलदेवता मान्ने ब्राह्मणहरू पनि छन्। विवाद नआओस्। पृथ्वीनारायण शाह या उनका बाजे, उनका पर्वजे नै मष्ट पूजक थिए के? जय भवानी भन्छ, पल्टनै भवानी, भवानी दलगण, भवानी दल गुल्म, यस्तो यस्तो खोलेछ नि। पृथ्वीनारायण शाहका दरसन्तानहरू पनि मष्ट पूजेका हुन्। त मष्टलाई जसले मठ्ठो जति पुज्यो उति गट्टो अरे के? मष्टो भनेको प्रकृति पूजक हुन्। मष्टको चाहिँ मन्दिर होइन, हामी माणौ भन्छौँ, भवानी भन्छौँ, देवी भन्दैनौँ। हाम्रो मष्ट पूजा गर्दा एकजना धामी हुन्छ। मष्टको सबभन्दा ठुलो धामी हो। यसमा एकजना भण्डारे हुन्छ र एकजना पुजारी देउबाती बाल्ने, दियो जलाएर मष्टको पूजा हुन्छ। धामी नै हाम्रो गुरु अथवा पण्डितजी जे भन्नुहुन्छ, धामीले चलेर बतुरेर जे भन्यो त्यो अनुसार हामीले काम गर्दछौँ। हाम्रो आफ्नो इष्टकुल देवतालाई नै धर्मको रूपमा मान्छौँ भन्दा यिनीहरूलाई धेरै ईर्ष्या भएको छ। हामी कर्मशः हिन्दूकृत हुँदै गयौँ। पहिला जनै पनि थिएन। हेर्नुहोस्, 9 साले जनै भएका खस क्षेत्रीहरू पनि छन्। जनै दिने र उहाँहरूले हामीलाई अभिषेक हाल्दै हिन्दूकृत गर्दै गएको हो। हामी यसको तल जान लाग्यौँ, आफ्नो अंश वंश इतिहास खोज्न लाग्यौँ भनेर यिनीहरू अत्तालिए। हजुर, मतलब शिवकै स्वरूप चाहिँ मष्ट होइन? होइन, शिवको स्वरूप होइन। ब्रह्मा र विष्णु त को छन् देखेछौँ, कोही पुगेर पनि आएको छैन। मष्ट कहाँबाट उत्पत्ति भयो? मानसरोवर। मानसरोवर कहाँ छ? पृथ्वीमा। मष्ट पनि मानसरोवरबाट उत्पत्ति भयो। पहिको खसहरूको उद्गम स्थल भनेकै जुम्लाको सिजा हो। सिजा कहाँबाट आयो भन्दा तिब्बतको खाडी प्रदेशबाट आए, हुम्ला भएर अनि मुगु भएर सिजामा बसे। उत्तराखण्डको बागेश्वर जिल्लामा पर्छ। पत्युरमा त आज पनि हाम्रो मष्टको ठुलो मानव छ, पशुपति जस्तै, तर त्यो भग्नावशेषको रूपमा छ। हामी त सानो त्यहाँ हाम्रो 25 वर्ष त राज गरेका छौँ, शिलालेख छ। दार्चुलाको, जुम्लाको, कालीकोटको, मुगुको, हुम्लाको, पिथौरागढको, चम्पावतको, कत्युरको, बागेश्वरको, अल्मोडाको, नैनीतालको सब एउटै देउडा हो, बोली एउटै हो। यदि मैले टोपी मात्रै झिकेर त्यहाँ गयो भने म त्यहीँको हुन्छु कि? त्यहाँ थापा छन्, त्यहाँ श्रेष्ठ छन्। त्यहाँ राज्य विस्तार गर्न जाँदाखेरि त्यहाँ हाम्रो त राज्य हो नि, कत्युर वंशी राजाको अन्तिम शासकको सन्तान म। कसले भन्यो बाहुन नभइकन खसको देवता पुजिँदैन भनेर? कसले भन्यो ब्राह्मण नभइकन खसहरूको कर्मकाण्ड गरिएन भनेर? ब्राह्मण नभएको बेलामा कन्या केटीबाट शुद्धि गरेर हाम्रो बच्चाको न्वारन हुन्छ। बिहे कुन दिन गर्ने भनेर साइत हेराउन हामी धामी चलाएर हेराउँथ्यौँ। धामीले चलाएर यति गतिको यति बजे जग्गा भनेपछि त्यो हाम्रो लागि शुभ साइत हुन्छ। मान्छे मर्छ, काजक्रिया गर्छौँ, पोल्छौँ, दाह संस्कार गर्छौँ, 15 दिनमा शुद्धि हुन्छ। बाहुन नभएर पनि हाम्रो मानवहरूमा त पूजा गरेर बाहुनै चाहिन्न नि। इन प्र्याक्टिकल टुडे अहिले जब पाठ पूजा सिद्धिन्छ, पूजाको कर्मकाण्ड सकिन्छ, बलि दिन्छौँ। बलि दिएपछि अबिर तिलकहरू होम त्यो गरिसकेपछि अनि हजुरलाई इच्छा लाग्यो, हजुरसित अझ धन सम्पत्ति छ, बोलाउँछ, पाठ पाड्ने भन्छ त्यसलाई। बाहुनलाई लगाएर चण्डी पाठ गर्ने, पाठ पाड्ने, कथा लाउने, त्यो त हाम्रो नियमित पूजा कर्म सकेपछि एक्स्ट्रा गर्ने कुरा न हो। मष्टको धामीसित त 100-150 जना चलेर गएका हुन्छ, चल्दै जब थानमा पुग्छौँ नि, माडौमा पुगेपछि यता फर्केर जौँ हुन्छ नि, जौँको दाना मष्टको धामीले, खास ओरिजिनल धामीले समातेर फुकेर फाल्यो भने ती सब सेलाए त्यो खलोमै उग्लिन सक्दैन, छोड्छ। मष्टलाई जो बिर्सिन्छ उसको हार्ड एन्ड फास्ट, ढिलो र चाँडो नष्ट भएरै छोड्छ। आदरणीय दर्शकवृन्द नमस्कार। PNBखबर.com को आजको यो विशेष एपिसोडमा हामीसँग सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका उपाध्यक्ष तथा सङ्घीय खसान मञ्चका अध्यक्ष रघुवीर ठगुन्नाजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com। धन्यवाद हजुर, नमस्कार। आराम हुनुहुन्छ? जदेऊ आराम छ। यो जदौ चाहिँ खसानहरूको हो? यो जदौ हाम्रो ढोग हजुर, ढोग जदौ, जय खसान, जय मष्टो। तर जदौलाई त अलिकति मान्छेहरू लिँदाखेरि चाहिँ अलिक सामन्तवादी सोचले लिन्छन् नि, जदौ भन्नुपर्छ मालिक भन्छन् नि। अब हाम्रो खसहरूको परम्परादेखि आएको ढोग नै जदौ भएको हुनाले अब त्यसलाई कसले कसरी लियो, तर अब हामी यो पुरा ट्रेडिसनल जुगदेखि ढोग त्यही गरिरहेको हुनाले अब ढोगलाई त हामीले जसले जे भने पनि ढोग त जदेउ नै चलाइरहेछौँ। कसले कसरी बुझ्छन् त्यो बुझ्नेको उसमा गर्नुपर्ला। ओके, दार्चुलादेखि आउनु भएको छ, पहिलो पटक अन्तर्वार्ता गर्दैछु पनि भन्नुभयो होइन। धेरै कुराहरू छन् यहाँको पार्टीको विषयमा पनि हामी थोरै कुराकानी गरौँला अलिकति पछाडि।
तर समग्रमा मैले मष्ट धर्मको विषयमा खसहरूको विषयमा थुप्रै अन्तर्वार्ता गरिसकेको छु। थुप्रै होइन विशेषज्ञ अथवा यस तपाईँहरूकै अभियानमा लागेका व्यक्ति, अरू खसान सङ्घर्ष समितिमा लागेका व्यक्तिहरूको मैले थुप्रै अन्तर्वार्ता गरेको छु। त्यस्तै गरी प्रेम कैदी सर हुनुहुन्छ जो पत्रकार, उहाँको पनि मैले अन्तर्वार्ता गरेको छु। मष्ट धर्म हो कि होइन, मष्ट के हो भन्ने विषयमा थुप्रै बहसहरू यस मिडिया मार्फत आइसकेका छन् होइन। त्यो भएर आज तपाईँ विशेष गरी पश्चिमकै मान्छे, दार्चुलाको मान्छे, जहाँ अहिले पनि मष्ट परम्परा कायम छ। हुन त काठमाडौँमा पनि हामीले त्यसलाई रिभाइभ गरेका छौँ होइन, हामी अलिकति खसहरूले त्यसलाई रिभाइभ गर्ने प्रयास गरेका छौँ। यद्यपि अधिकांश मानिसहरू काठमाडौँकाले मष्ट भनेको के हो होइन, मष्ट कहाँ हुन्छ, हामी क्षेत्रीय हो, हामीले कहाँ मान्छौँ मष्ट, हामी खस होइनौँ, हामी आर्य हौँ भन्ने कुराहरू गरिरहनु भएको छ। आज यो विषयमा विशेष चर्चा गर्छौँ होइन। सुरुवात गरौँ मष्टबाटै। के हो मष्ट धर्म भनेको, के हो, धर्म हो कि होइन? मष्टलाई त हिन्दूकै चाहिँ अंश भनिएका छन् होइन। मष्ट भनेकै शिव हुन् भनिएको छ। शिव मान्ने भएपछि हिन्दू होइन किन भन्ने भनिएको छ। यहाँबाट सुरु गरौँ सर। धन्यवाद सर, हजुरले राइट क्वेसन उठाउनु भयो। मष्ट, म विश्व मष्ट धर्म महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हो। हजुर। र म अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको यही मङ्सिर 26 र 27 गते सुन्दरनगरी धरानमा भएको तेस्रो महाधिवेशनबाट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको राष्ट्रिय उपाध्यक्ष भएपछि पहिलोचोटि पिएनपी मिडियाले मलाई हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र विश्व मष्ट धर्म महासङ्घको मष्ट धर्मावलम्बीहरूको विचार राख्ने अवसर दिनुभएकोले यसको लागि सर्वप्रथम म हाम्रो सिङ्घको सङ्गठनको तर्फबाट पिएनपी मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मष्ट धर्म होइन, मष्टको त धर्म होइन भन्नेहरूलाई म हजुरलाई त्यसको हजुरमा भएको जिज्ञासा कसरी मेटाउन चाहन्छु भने के भनेको छ भने हाम्रो हिन्दू शास्त्रले, ग्रन्थहरूले मष्ट जति पुग्यो पुज्यो उति अठ्ठो, मठ्ठो जति पुज्यो उति गट्टो अरे क्या। मठ्ठो जति पुज्यो उति गट्टो अरे, नराम्रो। किनकि मष्ट भनेको प्रकृति पूजक हुन् मष्ट धर्म भनेको। हामी मष्ट पुज्नेहरूले भूम्य पुज्छौँ, लाटामाडौँ भने जस्तो। मष्टको दुई प्रकारको मष्ट छ, एउटा दुधे मष्ट, एउटा दारे मष्ट। अनि त्यसमध्ये दारे मष्टले बलि खान्छ, दुधे मष्ट दुधले पूजा हुन्छ, बलि चढ्दैन। र मष्टको पूजा गर्दा, जो मष्ट हाम्रो कुलदेवता हो, मष्ट संस्कृतिबाट पूजा गर्दा बाहुन पनि चाहिँदैन थियो हामीलाई। हामी धान हजुर पनि किसानको छोरा, धानको जब कुन्यो बनाएर धान माड्ने भन्थ्यौँ, झार्ने, त्यति बेला हामी त्यहाँ खेतमा धान गर्न सुरु गर्नुभन्दा पहिला त्यहाँ पूजा गर्छौँ, त्यो मष्ट पूजा गर्छौँ। त्यसमा हामीलाई चाहिँदैन, बाहुन चाहिँदैन। त्यस्तै गरेर मष्टको माडौँमा पूजा गर्दा, मष्टको चाहिँ मन्दिर होइन, हामी माडौँ भन्छौँ। आज पनि हाम्रो माडौँ, मष्टको माडौँ देवीको भवानी भन्छौँ, देवी भन्दैनौँ, भवानीको थान हुन्छ हाम्रो। र हाम्रो मष्ट पूजा गर्दा एकजना धामी हुन्छ, जसलाई अब के भाषामा आफ्नो आफ्नो हुन्छ नि, कसैले ढ्याङ्ग्रो ठटाएर भन्छ, त्यो चल्ने प्रथा भनेको मष्टको सबभन्दा ठुलो धामी हो। यो धामी प्रथाबाट हुने कुरा हो। यसमा एकजना भण्डारे हुन्छ, भण्डारे भने खुत्रुपुत्र मिलाउने, र एकजना पुजारो देउबाती बाल्ने, दियो जलाएर मष्टको पूजा हुन्छ। हाम्रो धामी नै हाम्रो गुरु अथवा पण्डितजी जे भन्नुहुन्छ, धामीले चलेर बतुरेर जे भन्यो त्यो अनुसार हामीले काम गर्दछौँ। र आजभन्दा करिब 30-35 वर्ष अगाडिसम्म पनि यदि मेरो छोराको बिहा गर्नुपर्छ भने सबै कुरा जुटाइसकेपछि बिहे कुन दिन गर्ने भनेर साइत हेराउन हामी धामी चलाएर हेराउँथ्यौँ। र घर बनाउनु पऱ्यो, घरको जग हाल्नु पऱ्यो, सबै चिज तयार भयो, धामीले चलाएर यति गतिको यति बजे जग हाल्यो भनेपछि त्यो हाम्रो लागि शुभ साइत हुन्छ। यो मष्ट, यो परम्परा सनातन कालदेखि नै हामीले मष्ट संस्कृति मान्दै आएका, मष्ट हाम्रो कुलदेवता पनि हो होइन। त आज हामीले हाम्रो आफ्नो इष्ट कुलदेवतालाई नै हामी धर्मको रूपमा मान्छौँ भन्दा यिनीहरूलाई धेरै ईर्ष्या भएको छ। किन भन्दा यता काशी कान्यकुञ्ज बनारसी मैदानी भागबाट आएका पण्डा ब्राह्मण बाजेहरूले उनीहरू शास्त्रहरू श्लोकहरू बुझेर आएका, संस्कृत पढेर आएका हुनाले उहाँहरूको पूजा शैली अलिक मोडर्न टाइपको भनी, त्यो मोडर्न टाइपको हुँदै हुँदै हाम्रो परम्परा सामान्य एउटा धामी चल्ने, देउबातो बाल्ने, खतरापुत्र मिलाउने, बलि दिने, धामी पूजा गरेर सिद्धिने ठाउँमा उहाँहरू त्यो व्यवस्थित तरिकाले यज्ञ लगाएर अनि किताबहरू पढेर पाठहरू पाडेर त्यसलाई सभ्य देखाउँदै आए। त्यसबाट हाम्रो कम्युनिटी आकर्षित हुँदै गयो र हामी क्रमशः हिन्दूकृत हुँदै गयौँ। पहिला जनै पनि थिएन, हेर्नुहोस्,
हामीहरूसित। यहाँ 2009 सालसम्म 9 साले जनै भएका खस क्षेत्रीहरू पनि छन्। यो पछि जनै दिने र उहाँहरूले हामीलाई अभिषेक हाल्दै हिन्दूकृत गर्दै गएको हो। तर सनातन 12औं शताब्दीभन्दा पनि पहिल्यैदेखि हामी यो मस्टो संस्कृति नै मान्दै आएको, यो त एउटा परम्परादेखि आएको रीत नै हो। यसलाई चाहिँ नि अनि अहिले हामीलाई फेरि के पनि भन्छन् भने मस्टो मान्नेहरू त विदेशीका डलरमा बिखेरे भन्छन् के। अब किनभने मान्छेले जति छ त्यति सोच्ने त हो नि, जो अन्तबाट फन्ड लिएर चलिरहेको हुन्छ उनीहरूले त्यही शङ्का गर्छन्। त्यति मात्र होइन, मलाई समेत पनि आरोप लगाएका छन् कि विदेशीको फन्डबाट यो परिचालित छ, त्यही भएर मस्टको विषयमा धेरै कार्यक्रम बनाउँछ भनेर आरोप लगाउनु भएको छ होइन। मलाई चाहिँ जिज्ञासा, किनभने हामीले पनि मस्ट चाहिँ लगभग छोडेका थियौँ कि मस्ट मान्नको लागि, किनभने हाम्रो कुलदेवता भनिन्थ्यो, शिला राखेर कुलदेवता पूजा गरिन्थ्यो। अनि धेरै पछाडि चाहिँ त्यो रिभाइभ भयो, किनभने एउटा हुइम आयो यो काठमाडौँको काठ एरियामा, र यो काठ एरियामा रिभाइभ आएको बेलामा सबैको हामीले चाहिँ मस्ट जगाउने काम गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले निरन्तर प्रत्येक 2-2 वर्षमा चाहिँ देवाली गर्दै होइन देव पूजा गर्ने गरेका छौँ। त्यस पछाडि चाहिँ अलिक बढी ज्ञान भएर यो विषयमा चासो बढेको मात्रै हो। त्यो खोकनामा सिजाली सभ्यता, सिजाली ढुङ्गा छ नि तल, सिजाली शिला छ खोकनामा पाटन नजिकको खोकनामा, त्यहाँ सिजाली सभ्यता छ। सिजाली त सिङ्गो सभ्यता हो, यो मस्टो त धेरै परापूर्व कालको सभ्यता हो नि हजुर। हामी यसको तल जान लाग्यौँ, आफ्नो अंश वंश इतिहास खोज्न लाग्यौँ भनेर यिनीहरू अत्तालिए हजुर। अनि अब यिनीहरू हिन्दूकृत गराएर आफू चाहिँ नि हामीलाई त सबै कुरामा हामीबाट दान दक्षिणा लिएर सबै राज्यको शक्तिमा सबैमा हाबी हुँदै गइसकेका थिए। त अब जब 2072 को संविधान आयो, त्यो संविधानले हामी खसहरूलाई न यो देशको आदिवासी जाति मान्यो होइन, न हामीहरूलाई आरक्षण दियो, न हामीहरूलाई पहिचान दियो। हेर्नुहोस् है, हामीलाई त हाम्रो भूगोल छ नि खर्साङ, त्यो भूगोल पनि दिएन, पहिचान पनि दिएन, सूचीकृत पनि नगरिसकेपछि हामी त अल्पत्र पर्यौँ नि त। त्यो अवस्थामा हामीले आफ्नो धर्म आफ्नो संस्कृतिलाई पुनः जगाउन खोजेको अवस्था हो। यसमा हामी अरूको विरोध गर्दैनौँ। फेरि हामी हिजो पनि हिन्दू धारण गरेका छौँ, मानेका छौँ, आज पनि मानेका छौँ, भोलि पनि मानौँला। तर हामीलाई यो देशको आदिवासी जातिमा सूचीकृत हुन र यो देशको राज्य सत्ताबाट हाम्रो हक अधिकार पाउनको लागि हामीले आफ्नो मस्ट धर्म नजगाइ नहुने भयो। त यिनीहरूले विदेशीको डलर खाने भनिरहेछन् नि, यदि विदेशीको पाउँथ्यौँ भने त हामी क्रिस्चियन हुन्थ्यौँ नि, बुद्धिस्ट हुन्थ्यौँ होला, हिन्दू नै हुन्थ्यौँ होला। हामीलाई कसले पत्याउँछ हो यो अहिले प्रकृति पूजक धामी प्रथामा फेरि ढुङ्गे युगमा त्यहाँ जान लागेपछि त्यो त उहाँहरूले लगाउने एउटा मिथ्या आरोप मात्रै हो। लगाउनुहुन्छ प्रमाणित लगाएर देखाउन, अब कसले नङ्गरका मान्छे पातलका चढा के बोल्छन्। अब त्यसको पछि लागेर त हामी रोकिने कुरा आउँदैन। अब अर्को एउटा विषय, जस्तो पूर्वमा किराँतहरूको, राईहरूको, लिम्बूहरूको इतिहास हेर्ने हो भने कोहीले सुम्निमा पारुवाङ मान्नुहुन्छ होइन, कोहीले भनौँ न आफ्नो हिसाबले 2 जना आदिमानवहरूलाई मान्नुहुन्छ भनौँ न, सुम्निमा पारुवाङ जस्तै, शिव पार्वती जस्तै। पश्चिममा चाहिँ शिव पार्वतीलाई मान्ने चलन छ, भवानी भनेर पार्वतीलाई, अनि शिवलाई मान्ने चलन छ होइन। मस्ट भनेको पनि शिवकै स्वरूप हो भनिएको छ होइन, जो चाहिँ तपाईँको कैलाश मानसरोवरमै उत्पत्ति भएको भन्ने कुराहरू पनि छन्। यो नेपालको तपाईँले अघि भन्नुभयो हाम्रो त धामी परम्परा हो होइन, धामीलाई चाहिँ जिउमा भनौँ न कापेर त्यहीँबाट बकेर उहाँहरूले दिएको अनुसार चाहिँ आदेश हामीले पालना गर्ने। जस्तो अघि भन्नुभयो बिहाको साइत हेराउनको लागि पनि हामीले धामी पकाउने गर्छौँ भन्नुभएको थियो। अहिले लगभग हामीले पनि त्यो परम्परा अलिअलि गर्ने गरेका छौँ होइन। भनेपछि यो तपाईँको हाम्रो पहाडी इलाका होइन, सबै चाहिँ धामी बक्ने इलाका हो होइन। तर शिव पार्वती मानिसके पश्चात त यिनीहरू यो सबै धर्महरू हिन्दू धर्मकै एउटा अंश हो भन्छन् कि। अब यसलाई तपाईँले बताइदिनु पऱ्यो, हो कि होइन, शिव पार्वती तपाईँले मान्ने हो कि होइन, यो कुरा अलिक विस्तृत रूपमा बताइदिनुहोस् त। हामी एउटा प्रसङ्ग गर्छौँ, जस्तो वर्माजी वैकुण्ठ बस्नुहुन्छ होइन, विष्णुजी विष्णु लोक। हामी मरेपछि हामीलाई चाहिँ अहिलेसम्म स्वर्गको आश र नर्गको तरासमा भुल्याइरहेछन् नि। वर्माजी कहाँ हो ब्रह्मलोक, आजसम्म कति मरे, कति पितृ त्यहाँ पुग्यो, वैकुण्ठ को पुग्यो। तर शिवको मान्ने कुरामा किराँत धर्म पनि छ नि हजुर। किराँतलाई किराँतेश्वर महादेव हुन् भनेका छन् नि, किराँतहरूले पनि शिवजी मान्छन्। इभन बुद्धिस्टहरू ओम माने पेमे हुन्, ओम शब्द बुद्धिस्टहरूले पनि मान्छन्। अब हाम्रो त्यसै पनि अलरेडी हिन्दूमा पनि 33 कोटी देवता भन्छन् होइन। मस्ट भनेको शिवसँग सम्बन्धित छ। भवानी, हामी देवी भन्दा पनि भवानी भन्छौँ है सर। भवानी मस्टोकी बहिनी हुन्, जो शिवकी पत्नी हुन्। बहिनी हुन्, पत्नी हुन्। अहिले पनि हाम्रो कुलदेवता पुज्छु नि म, मेरो कुलदेवता पनि पुज्छु, अर्को मेरो मैते देवता भनेर मेरो बुवाको ससुरालीको मेरो आमाको
माइतीहरूले बोल्ने देवता, अहिले पुज्ने देवता, मेरो बुढीको मेरा सासू ससुराहरूले को कुल देवता, त्यसलाई मैती देवता भनेर पनि मान्छौँ क्या हामी। त्यसैले म खस हुँ, मेरो कुल देवता दुधे मस्टो जगतनाथ हो भने अर्को मेरो माइतीको भवानी हो मानौँ। भवानी भने भवानीलाई पनि मैले माइती देवता भनेर मान्छु नि। त्यस्तै नै मस्टोले पनि, मस्टो धर्मावलम्बीहरूले पनि शिवसँग रिलेटेड भएको हुनाले शिवलाई मानेका हुन्। तर शिवजी उनको कुलदेवता होइनन्। कसैको कुलदेवता होला हामी मैती देवता भनेर पुज्ने भयौँ। त्यो भने जस्तै रिलेटेड हो। शिव मस्टो मान्दा शिवलाई मान्नु हुँदैन या मान्दैनौँ हामी भन्दैनौँ शिव। र अर्को कुरा हामी मतलब शिवकै स्वरूप चाहिँ मस्ट होइन। होइन होइन, शिवको स्वरूप होइन, शिवको नाता गोता के हजुर। यहाँ जस्तो नेवार, थापा विभिन्न छन् नि, नेवारहरूभित्र 2-3 थरीको जाति छ। त्यस्तै देवताको पनि एउटा फ्यामिली छ नि, त्यो फ्यामिलीभित्रको हो। र हामी शिवलाई किन मान्छौँ भन्दा अघि मैले भने सुरुमा, हामी स्वर्ग र नर्क मान्दैनौँ। ब्रह्मा विष्णु महेश, ब्रह्मा र विष्णु त को छन् देखेछौँ, कोही पुगेर पनि आएको छैनन् भने। तर शिवजी चाहिँ कहाँको हुनुहुन्छ त? मानसरोवर। मानसरोवर कहाँ छ? पृथ्वीमा छ। मस्टो कहाँबाट उत्पत्ति भयो? मानसरोवर। मानसरोवर कहाँ छ? पृथ्वीमा छ। मस्ट पनि मानसरोवरबाटै उत्पत्ति भयो। पिता पुर्खा त्यहाँबाट आउँदाखेरि त्यहीँदेखि नै हो। हामी ककेसियन जातिको होइन, त्यो पहिल्यैदेखि त्यहाँ थात थलो त्यहाँ भएको हुनाले त्यहीँबाट आएको, त्यसरी मानेको हामीले। तर अनि यो कसरी लिङ्केज कसरी भयो? जस्तो धामी परम्परा भन्नुभयो होइन, हाम्रो धामी परम्परा पश्चिमको र पूर्वको धामी परम्परा थोरै बहुत मिल्छ। उहाँहरू पनि काम्नुहुन्छ, देवता चढाएरै काम्नुहुन्छ उहाँहरू पनि पूर्वको होइन। जस्तो चण्डी नाच गर्दाखेरि देखाएको छु मैले होइन, अरू के परम्पराहरूमा देखाएको छ होइन। कसरी मिल्न गयो यो सबै कुराहरू? इभन तामाङमा पनि त्यही छ, किराँतीहरूमा पनि त्यही छ, यता खसामा पनि त्यही। लिम्बूको सभ्यता र खसको सभ्यता त यति धेरै मिल्छ कि हजुर के भनौँ, अचम्मको छ के। त तामाङहरूको पनि त्यो ढ्याङ्ग्रो ठुक्छन् होइन। अनि हाम्रो पूर्वको खसहरूको चाहिँ यतै पश्चिमबाट गएको हुने फेरि तिनीहरू। सबैको खसहरूको उद्गम स्थल भनेकै जुम्लाको सिजा हो। सिजा कहाँबाट आयो भन्दा तिब्बतको खाडी प्रदेशबाट आए, हुम्ला भएर अनि मुगु भएर सिजामा बसे र कोही बटारेर यता पूर्वतिर लागे होइन हजुर। पछि राज्य विस्तार हुँदै सिजाली साम्राज्य त बहुत ठुलो थियो नि त, काश्मीरदेखि माथिको खाडी प्रदेशसम्म थियो। कोही राज्य विस्तार गर्दै कुमाउ गढवालसम्म गयौँ, त्रिशुली खोलासम्म थियो होइन हजुर। त्रिशुली खोला हो, यहाँ त्रिशुली, यताको नेपालको त्रिशुलीसम्म खस राज्य थियो भन्दाखेरि। अनि हामीले पश्चिममा राज्य विस्तार गर्दै गर्दै कुमाउ गढवाल काश्मीरसम्म हाम्रो मान्छे पुग्यौँ। र कतिउरमा त आजको दिन पनि उत्तराखण्डको बागेश्वर जिल्लामा पर्छ। कतिउरमा त आज पनि हाम्रो मस्टोको ठुलो मानव छ पशुपति जस्तै, तर त्यो भग्नावशेषको रूपमा छ। हामी त छैनौँ, त्यहाँ हाम्रो 25 वर्ष त राज गरेका छौँ। शिलालेख छ, हाम्रो मस्टोको शिला त्यहाँ छ अझ पनि। पछि त्यहाँ मुगल सम्राटहरूसित लडाइँ भयो। मुगल सम्राटहरूसित लडाइँ हुँदाखेरि 2टा लडाइँ हामीले जित्यौँ। तेस्रो लडाइँमा दिल्ली पाकिस्तान कहाँदेखिको बङ्गलादेशसम्मको मुसलमानहरू आएर हामीलाई त्यहाँबाट राज्य हाम्रो खोसियो। अहिले ज्ञानेन्द्र सरकारको कहाँ राज्य खोसिया छ? राज्य त हाम्रो पो खोसियो त। एकदम भ्रष्टम उद्धम भ्रष्टम भयो। अनि हामी अब त्यहाँ लडाइँमा हारिसकेपछि कहाँ जाने त भन्दा आफ्नै पितृ थलो थात थलो त्यो आउँछ नि त मान्छे त। अनि हामी यता फेरि त्यहाँबाट यता आयौँ। त्यही भएर कुमाउ गढवालसँग होइन हाम्रो लवजहरू थोरै बहुत मिल्छ होइन। मैले पश्चिमतिर जाँदाखेरि चाहिँ के देखेँ भने धेरै जसो गढवाली सङहरू चल्दो रहेछ क्या। मैले त त्यति सुनेको थिएन। यो अलिकति पश्चिम भेगमा जाँदाखेरि गढवाली सङहरू एकदम धेरै त्यहाँ सुन्नु हुँदो रहेछ। त्यो भाषा बुझिन्छ? देउडा गीत थाहा छ नि? दार्चुलाको, जुम्लाको, कालीकोटको, मुगुको, हुम्लाको, पिथौरागढको, चम्पावतको, कतिउरको, बागेश्वरको, अल्मोडाको, नैनीतालको सब एउटै देउडा हो, बोली एउटै हो। यदि मैले टोपी मात्रै झिकेर त्यहाँ गएँ भने म त्यहीँको हुन्छु कि। त्यहाँ थापा छन्, त्यहाँ श्रेष्ठ छन्। पिथौरागढमा नगरकोटी होटल कति ठुलो कति ठुलो। हामी गयौँ भने नगरकोटी होटलमा तन्दुरी रोटी खाने। हाम्रो त्यहाँ राज्य विस्तार गर्न जाँदाखेरि त्यहाँ हाम्रो त राज्य हो नि। म कतिउर वंशी अन्तिम शासक ठाकुर भन्थे, ठाकुर त्यो कतिउर वंशी राजाको अन्तिम शासकको सन्तान म। पछि यता आएर पनि फेरि हजुरलाई चल्ल मल्ल शाहीहरूले जुम्लामा राज गरे, बजाङमा राज गरे भन्ने थाहा छ नि? तिनै हुन्। त्यताबाट गए यता आयो। त्यहाँ त हाम्रो मान्छे थुप्रो छन् नि, थापा छन्, ससुराली छन्, मावली छन् हाम्रा मान्छेका। त्यहाँ एउटै सभ्यता हो। तर 1950 को सन्धिपछि जो मान्छे केही मान्छे उतै घर जग्गा जमिन बसिसकेकाहरू वहीँ बसे होइन, उतैको नागरिक भए। हामी कालीवारी आयौँ र यता आफ्नै थात थलोमा फर्क्यौँ, यताको भयौँ हामी। यानि कि उता ठुलो पोस्ट पाएका मान सम्पत्ति कमाएका उतै बसिहाले, अरू हामी यता आयौँ र यताको भयौँ। एउटै हो, भाषा बोली लवज सब
सबै कुरा मिल्छ। मिल्न जान्छ। अलिकति टोनले थोरै फरक हुन्छ, तर त्यो हिन्दी बुझ्न जस्तो अप्ठ्यारो, नेपाली भाषा प्योर नेपाली भाषा बुझ्नु जस्तो अप्ठ्यारो हुँदैन हाम्रो। त्यो खस भाषा हो, त्यहाँको खस भाषा हो, खस भाषा हो। त्यहाँ म त त्यहाँ बस्छु नि मिटिङमा, त्यहाँका साथीहरूसित बस्छु, त्यो पनि खसै भाषा हो कि। ओके, अर्को एउटा विषय चाहिँ जस्तो अघि तपाईँले भन्नु हामी दुधे मस्ट मान्छौँ, जगन्नाथ कि के जगन्नाथ दुधे मस्ट, दुध चढाएर पूजा गर्ने मस्ट, अब नाम त अनेक रहेछ। हो, जगन्नाथ पनि हो। जस्तो हामी चाहिँ 12 मस्ट मान्छौँ, नाम चाहिँ थाहा छैन होइन। अब मस्टको पनि महागुरु हुँदो रहेछन् होइन, मस्टको पनि गुरु महागुरु हुँदो रहेछन्। गुरु चाहिँ हामीले गोरखनाथ मान्छौँ होइन। अब तिनै गोरखनाथको आशीर्वाद पाएर पृथ्वीनारायण शाहले नेपाल राष्ट्र एकीकरण गरेको भनेर मैले योभन्दा अघिल्लो यो मस्ट सम्बन्धी अन्तर्वार्तामा पनि उजागर गरेको थिएँ। गोरखनाथ सम्बन्धी पुस्तक भर्खरै अर्जुन गेवालीजीले पनि निकाल्नु भएको छ, मैले यद्यपि त्यो पढ्न पाएको छैन, सायद त्यसमा अब के लेखिएको छ त्यो हेर्न बाँकी छ। अनि त्यसो भए गोरखनाथ को थिए त अब मस्टको पनि गुरु भनिसकेपछि? अब त्यो नेपाली साहित्यकार विज्ञहरूले जानुन्। गोर्खाको मनकामना मन्दिर छ नि, मनकामना को हुन् त, त्यो उहाँहरूको हातमा छोडिदिउँ। गोरखनाथ को हुन् यिनले जानुन्। तर मस्टो मैले त्योभन्दा विवादास्पद हुन्छ, म त्यस बारेमा बोल्दैन। हजुरको प्रश्नको उत्तर मनकामना को हुन् त, त्यतिमै जवाफ के विवाद पर्दैन। हामी मस्टो र शिवजीको बिचमा रिलेसन छ भन्ने कुरा मैले सरलाई यहाँलाई पहिला पनि बताएँ। र गुरु गोरखनाथ र पनि भन्न त अब यहाँनिर दुईवटा कुरा छ कि हजुर। नम्बर 1 मा शाहवंशका राजाहरू कुलमण्डन खाँका सन्तान हुन्, मुसलमान हुन् भन्ने एउटा भनाइ छ होइन, इतिहासै छ शाहहरूको। उनी त्यहाँकै हुन् कि तिनी पश्चिमतिर, अनि पृथ्वीनारायणको भाषा म मर्या भने देश बाँचिरहोस्, मेरा नाना दुःखले आर्ज्याको मुलुक होइन, 4 वर्ण 36 जातको मुलुक हो, सबैले जानिया भन्ने हाम्रो खस भाषा पनि घुसा छ। त्यसलाई ककटेल बनाएर नेपाली भाषा पनि बनाएको छ होइन। त्यो खस भाषा होइन, त्यसो प्योर भाषा होइन होइन, खस भाषा मिसिया छ। यसको मतलब पृथ्वीनारायण शाहको दिव्य सन्देशमा उनले बोलेको भाषा खस भाषासँग रिलेटेड छ के। एकदमै हुँदाखेरि पृथ्वीनारायण शाह मुसलमान थियो कि कतै पश्चिमतिरकै शाही थियो, तिनी शाही कलेल मल्ल यही वंशका भन्छ नि त, ठकुरी भन्छ नि त हैन। ठकुरी त अब पद पाएपछि, जस्तो हामीलाई पनि अहिले के बनायो भने जब जङ्गबहादुरले नेपालको राज्य सत्तामा पहुँच पुगे नि, हामी त खसौँ, उनले जङ्गबहादुर त खस थिए। अब राजा भएर राणा ठुलो भइसकेपछि अबदेखि खसहरूले खस नलेख्ने, हामी त काजी भयौँ, अब छेत्री लेख्ने भन्यो। आजको दिनसम्म पनि हामी त्यही के अरे रणबहादुर शाहले दिएको, जङ्गबहादुर श्रीधर महाराजले थापिदिएको पदबाट छेत्री काजी भनेर गौरव गर्छौँ नि। तर यता सिद्धिसकेका छौँ, हौ त हामी खसै हुने। शाह भनेका, मल्ल भनेका, ती बम भनेका यी अहिले सबै खसै हुन्थे। इभेन बाहुनहरू पनि खस हुन्। अहिले त उनीहरूले आफूलाई ब्राह्मण भन्या होलान् होइन, केही ब्राह्मणहरू उपाधि दिएर जैसी बाहुन हुन्छन् होइन। अब त्यो ब्राह्मणहरू पनि खस र मस्टो मान्ने छन् नि। मस्टो देवतालाई कुलदेवता मान्ने ब्राह्मणहरू पनि छन्। र मस्टोमा त अब शरणहरू स्टेप भन्नुभयो हजुरले होइन। अब हाम्रो इनप्र्याक्टिकल कुरा गर्छु म होइन हजुर। जस्तो सुन्नुहोस्, म यहीँ आउँदै थिएँ, जस्तो कर्मकाण्डको कुरा आउँछ क्या। अब अहिलेको सिचुएसनमा भनौँ न, आजको दिनमा प्रायः जस्तो सबै खसहरूको विवाह, वर्तमान, मृत्यु होइन, जन्म मृत्यु सबै ठाउँमा कर्मकाण्ड गर्नुपर्दाखेरि ब्राह्मण नभई हुँदैन, हिन्दू विधि परम्परा अनुसार गरिन्छ होइन। अनि तपाईँहरू चाहिँ हाम्रो छुट्टै परम्परा छ, हाम्रो छुट्टै धर्म छ भन्नुहुन्छ। अनि फेरि हिन्दू विधि परम्परा नगरीको चाहिँ गर्न नहुने, कसरी यो धर्म फरक भयो त? कसले भन्यो बाहुन नभइकन खसको देवता पुजिँदैन भनेर? कसले भन्यो ब्राह्मण नभइकन खसहरूको कर्मकाण्ड गरिएन भनेर? ब्राह्मण नभएको बेलामा कन्या केटीबाट शुद्धि गरेर हाम्रो बच्चाको न्वारन हुन्छ। ब्राह्मण मान्छे मर्छ, काजक्रिया गर्छौँ, पोल्छौँ, दाह संस्कार गर्छौँ, 15 दिनमा शुद्धि हुन्छ। बाहुन नभएर पनि हाम्रो, ब्राह्मण नहुँदा पनि हाम्रो ठुल्ठुलो पूजा हाम्रो मानवहरूमा त पूजा गरेर बाहुनै चाहिन्न नि। इन प्र्याक्टिकल टुडे अहिले जब पाठ पूजा सिद्धिन्छ, पूजाको कर्मकाण्ड सकिन्छ, बलि दिन्छौँ। बलि दिएपछि अबिर तिलकहरू होम त्यो गरिसकेपछि अनि हजुरलाई इच्छा लाग्यो, हजुरसित अझ धन सम्पत्ति छ बोलाउँछ, पाठ पाड्ने भन्छ त्यसलाई। बाहुनलाई लगाएर चण्डी पाठ गर्ने, पाठ पाड्ने, कथा लाउने, त्यो त हाम्रो नियमित पूजा कर्म सकेपछि एक्स्ट्रा गर्ने कुरा न हो। धन भएपछि त अब जे गर्न नि भने। बिना गुरु बिना पण्डित हाम्रो पूजा हुन्छ। हाम्रो मस्ट धर्म पूजा र छ, हाम्रो भणरे छ, धामी छ, उहाँहरूबाट छ। यसपालि मैले दसैँमा मेरा 3वटा पूजा गरेँ मैले। 3टै पूजामा बिना बाहुन मेरो भयो त नि, बोका पनि पर्छ।
सबै पाठ पूजा भयो त अनि मै जीवित छु। त्यही त दसैँ पनि मान्नुहुन्छ तपाईँहरू, तिहार पनि मान्नुहुन्छ, अनि फेरि हिन्दू पनि होइन भन्नुहुन्छ। यो पनि विषयलाई चाहिँ विवादित बनाएका छन् सर। है अब फेरि यसमा कोही अरू साथीहरूले पनि दुःख मान्लान्, अलिक फरक मान्लान्। दुःख त के मान्थे, फरक मान्लान्। तर हिन्दू चाहिँ के अरे दसैँ चाहिँ नि, दसैँ त हाम्रो ट्रेडिसनल फेस्टिभल हो, तिहार पनि हो। म गर्वका साथ भन्छु है, फेरि कोही दुःख मान्ने पनि। तर यस्तो चाहिँ होइन, हुन हो यस्तो चाहिँ होइन। यो जमरा राख्ने, टिका लगाउने, दुनियाँ दिवाना गर्ने, यो चाहिँ हाम्रो होइन। फेरि दसैँ एउटा पर्व भनेर अष्टमी, नवमी, दशमी, अष्टमी, नवमी, दशमी यी 3 दिन चाहिँ हाम्रा मष्ट देवताका थानहरूमा, भवानीका थानहरूमा पूजा गर्ने दिन हुन् हाम्रा यी। तर यो अहिलेको यो रूपान्तरित, यो परिभाषित, यो साइन्टिफिक, यो अलिकति ठुलो तडक भडकको दसैँ हाम्रो होइन। यस्तो दसैँ त हामी कहिले पनि मान्थेनौँ। 35-36 सालदेखि मानेका हौँ। तर अष्टमी, नवमी, दशमीका दिन पूजा गर्ने सामान्य के, त्यो चाहिँ हामीले पहिलेदेखि मानेका थियौँ नि। त्यसैलाई पछि जात्रा ठुलो बनाए, अब हुनेले बनाउँदै आउँछन्। अहिले पनि त कसैले बोको काटिकनै, जमरा नराखिकनै दाल भात तरकारी, मासु, खालि दाल भात तरकारी। हाम्रो रोटी खाने ठाउँको मान्छे हो नि त हामी, साग रोटी खाने मान्छे हौँ। एक दिन दसैँको दिन भात खाएर दसैँ माने हुन्छौँ। त्यो त हाम्रो परम्परा हो। हामी धामी चलाउँछौँ, मस्टो चलाउँछौँ। त्यति बेला भवानीको सेवा गर्छौँ, भवानीकी धमिनी चल्छे, हामीलाई आशीर्वाद दिन्छे। त्यति रूपमा त हामी मानिआएका हौँ। त्यसैले अहिले हिन्दूहरूले राष्ट्रिय नेसनल फेस्टिभल बनायो, यसलाई राष्ट्रिय पर्व बनायो, हामी खसहरूले मान्नु हुँदैन भन्ने कुरा हामीले अहिले गऱ्यो भने अन्यथा हुन्छ। र सानो अब फुलपाती भन्ने होइन, बढाई भन्ने, अब यस्तो त हाम्रो थाहा हुने कुरा भएन। त्यो पछिबाट भएको कुराहरू हो। र पुसमा पनि भैलो छ है। फेरि हामी पुसमा पनि अझ मस्टोको भैली हुन्छ। कस्तो भैली भन्नाले के अरे देउसी खेल्ने, देउसी खेल्ने पुसमा पनि हाम्रो त्यो पुसमा छुट्टै हुन्छ, मस्टोको नाममा हुन्छ। कस्तो हुन्छ त्यो चाहिँ? त्यही हो, सेमै हो, तर अब त्यो महिनामा हुन्छ। भैली खेल्ने भनेको चाहिँ त्यो परम्परा कसरी भयो? अब त्यसलाई मान्छेले फरक त देउसी भैलीको फरक होइन कथाहरू सुन्यो। भैली खेल्ने योपालि त विशेष त मैले धेरै थरीका कथाहरू सुने होइन। अब बलिराजको कुरा आउँछ होइन, बलिराजाको कुरा, अब कता चाहिँ बलिहाङ राजा पनि भन्न भ्याए होइन। के हो खास यो चाहिँ हाम्रो मस्ट धर्मसँग रिलेसन चाहिँ कसरी छ? अब यसलाई धेरै विवाद नमानौँ। म सुरुमै हामीले कुरा लिम्बुवान र किराँतको धर्म संस्कृति र खसको धेरै कुरा मिल्छ। अब गाउँको अब सायद त्यहीँपट्टि पहिला एउटा साङपाङ भन्ने गाउँ छ क्या मेरो गाउँमा। साङपाङ भन्ने गाउँ छ। साङपाङ भन्ने त यता त लिम्बूहरूको त जाति हुँदो रहेछ नि त। हुनसक्छ त्यहाँ कुनै साङपाङ जातिको बसिया थियो होला होइन। अब हिन्दू के अरे हजुरले भनेको मस्टोलाई जो फरकताको कुरा छ नि, अब यो परम्परादेखि उनीहरूले पनि मानेको छ, हामीले पनि मानेका छौँ। मान्ने शैली फरक छन्। पछि छेत्री बाहुन ठकुरीहरू राज्य सत्तामा गएपछि उनीहरूले यसलाई मोडिफिकेसन गरेर आधुनिक तरिकाले मान्न थाले, त्यो आफ्नो ठाउँमा छ। परम्परागत रूपमा त हामीले यसलाई हामी नकार्न सक्दैनौँ, मान्छौँ। यो मानेर फेरि हिन्दू धर्मको समर्थन गरेका होइनौँ र मस्ट धर्मलाई भनौँ अरू कुनै धर्म किराँतको विरोध गरेका पनि होइनौँ। अब पछि भन्न त कसैले बलिहाङ राजा भन्यो होइन। हाम्रो देउसी र भैलीमा हजुरले सोधेको कुरामा स्पेसल्ली भैली महिलाहरूले खेल्छन्, देउसिरे खेल्ने चाहिँ केटाहरूले। अहिले त अब उजम्मे रिमेक्सै भइहाल्यो होइन। तर खास सुरुमा महिलाहरूले चाहिँ देउसी भैली नि आइन् भन्दै भैली देऊ भन्छन्। त्यो पनि भैलोमा हाम्रो फेरि मकैका गेडा हो कि माग्ने, घोगा मकै सकै गहुँ चामल त्यो माग्ने हो। अब पैसा सैसाको त त्यस्तो थिएन त्यतिखेर माग्ने। अनि त्यो एक दिन त्यही बेचेर अनि केही रमाइलो गर्ने केटाकेटीहरूले त्यो रूपमा सामान्य रूपमा चाहिँ हो त्यो। अब पछि कसले केसित जोडे त्यो चाहिँ मलाई त्यति त्यसबारेमा थाहा छैन। अब जोड्नु पाइयो। ओके, अब यहाँ म त त्यति पश्चिम भिजेको छैन, त्यति गएको छुइनँ होइन। जस्तो यहाँ चाहिँ मस्ट पूजा गर्दाखेरि वायु पूजा पनि गर्ने गर्छन्। वायु मरेका पितृहरूलाई वायुको रूपमा डाकेर उहाँहरूको पनि काया कैरनहरू लिने कुराहरू गर्छन्। मस्ट आफै पनि धामी बग्दाखेरि होइन कहाँबाट आए, कसरी सुरु भयो भनेर भारतको पिथौरागढदेखि के भनेर उहाँले पिथौरागढमा पनि मस्टको माडो छ त्यो भन्नुहुन्छ होइन। भनेपछि अहिले पनि अब मस्ट धामी राखेर सोध्ने कायाकरण लिने हो भने त इतिहासहरू आउँछ सबै। म हजुरलाई मस्टोमा कति शक्ति छ भन्ने कुरा कहिलेकाहीँ चाहिँ एउटा मेरो गाउँमा पुग्नु पाएदेखि, मेरो जिल्लाको एउटा गाउँ छ, मस्टोको धामी हो कि होइन भनेर सच्याउने चलन हुन्छ के। अघि हजुरले गरेका कुराहरूमा स्टेप्सहरूमा
हाम्रो मस्टोको धामी त धेरै चल्छन्, मस्टो हो कि होइन भन्दाखेरि टेबलको खुट्टा जति मोटो तामाको खुट्टा बनाउँछन् अनि तामाको माथि फेरि त्यो खुट्टा माथि ओदान बनाउँछन् तामाकै। हेर्नुहोस् है, चार कुने तामाको वेल्डिङ गरेर अनि असली मस्टोको धामी चल्यो भने त्यहाँ जातिमाथि गएर पतुर्छ, चल्छ र त्यो जाति भाँचिन्छ। त्यो तामाको भाँडो, तामाको जाति के जाति, त्यो जाति माथि बसेर एउटा मान्छे है यति मोटो तामाको खुट्टा, 4वटा खुट्टा भएको जाति ओदान भन्छ नि यता फलामको खाना पकाउने ठाउँ हुन्छ नि भान्साहरूमा, त्यस्तै ओदान बनाएर त्यहाँ माथि चल्यो भने 25-30 वर्षको मान्छेले त्यहाँ बसी चलेर त्यो भाँचिन्छ क्या। आगाको ठुलो आगाको चाहिने ऊ बनाएको राप पोल्छ, आगो दाउरा डराएर फिलिङ हुन्छ नि रातो, त्यस्तोमा नाङ्गो खुट्टा चलेर हिँड्छ। पुरी पकाइरहेको हुन्छ नि ताई भन्छौँ हामी, त्यो ताई उम्लिरहेको पुरीमा पैसा हालेर पहिला 1 बिटे 2 बिटे रुपियाँ हुन्थ्यो नि, त्यहाँ हात हालेर निकालेर ल्याउँछन्। मस्टोमा त्यति शक्ति छ, तर पनि यिनले डिम गरे। जबकि स्वर्ग र मर्त्यको लोकको जाने तरास देखाएर ब्रह्माजी विष्णुजीका कुरा गरेर, कहाँ रामायणका कुरा, महाभारत धर्मशास्त्रका कुरा गरेर, मनुस्मृतिका कुरा गरेर यस्तो गरेनौ भने तिमीहरू त यस्तो हुन्छ उस्तो हुन्छ भनेर पो सिद्ध्याइदियो त। त्यो कन्टेम्पोरेरी कुरामा नजाउँ होइन, म अलिकति रिलेट गर्छु। जस्तो पृथ्वीनारायण शाहले गोर्खा राज्य एकीकरण गर्दाखेरि पनि खुकुरी बोकेर आयो भवानी होइन जय गोरखकाली भनेर त्यो गरेको कुराहरू त अलिअलि कता हिस्ट्रीमा पाइन्छ। अहिले त यद्यपि त्यो सबैलाई चेन्ज गरिसक्यो, उनीहरूले त गोरक्षे गोरखनाथ कता पुर्याइसके होइन। त्यति बेला पनि जस्तो तपाईँले भन्नुभयो पृथ्वीनारायण शाहको दिव्य उपदेश नै चाहिँ खस भाषामा छ भनेर होइन, उहाँ पनि त कहाँको हो, खसतिरको हो कि भन्नुभएको छ। भनेपछि त्यति बेला पनि मस्ट चाहिँ जिउमा चलाएर अथवा होइन खसहरूसँग त्यो तागत तपाईँले भन्नुभयो, त्यो तागत देखाएको थियो कि रियल विवाद नआओस्। पृथ्वीनारायण शाह या उनका बाजे, उनका पर्वजे नै मस्टो पूजक थिए के वास्तवमा हुनुपर्छ। उहाँ किनभने आयो गोर्खाली भनेको छ नि, भन्नु भवानी जय भवानी भन्छ, पल्टनै भवानी दलगण, भवानी दल गुल्म यस्तो खोलेछ नि होइन। पृथ्वीनारायण शाहका दरसन्तानहरू पनि मस्टो पूजेका हुन्। बिस्तारै मस्टो छोड्दै गए, यी के हुँदै गयो। त्यसको परिणाम मस्टोको जति शक्तिशाली यो मन्त्यलोकको लागि हजुर, यो पृथ्वी लोकको लागि, यो कलिजुगको लागि मस्टोको जति शक्तिशाली अरू देवता बिरलै होलान्। स्वर्ग मरेपछि स्वर्ग पुग्छौँ कि नर्क पुग्छौँ त्यो कुनै साइन्टिफिक प्रमाण छैन, पुगेर पनि आएको छैनौँ। त मस्टोलाई जसले छोड्छ, मस्टोलाई जो बिर्सिन्छ, उसको हार्ड एन्ड फास्ट, ढिलो र चाँडो नष्ट भएरै छोड्छ। र खुकुरीको कुरा आयो जहाँसम्म जय भवानी भने, खुकुरी त हाम्रो त शान हो नि। रुखमा हेऱ्यौँ हामीले, सूर्य हेऱ्यौँ, हँसिया हतौडा हेऱ्यौँ, खुकुरी अहिले हामी त्यही भएर नेपालीहरूको शान, नेपालीहरूको गौरव गाथालाई बचाइराख्नको लागि यी पञ्चशीलका नेपालको परराष्ट्र नीति के हो? असंलग्न शिखर सम्मेलनको उसबाट पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति हो नि। आज भाँड भएले गरे यिनले होइन। गोर्खाली हामी नेपालीहरूको शान खुकुरी। त्यही भएर यो देश अहिले भारतबाट खतरा अरे, यो देशमा चाइनाबाट खतरा अरे, अमेरिकाबाट खतरा अरे। हामीले खुकुरी बिर्स्यौँ, हामीले मस्टो बिर्स्यौँ, आफ्नो कुल देवता इष्ट कुलै बिर्स्यौँ भने त अब अधमै भइगयो नि हजुर। तपाईँले अघि भन्नुभयो नि जस्तो खली खाने एउटा परम्परा हुन्छ होइन, काँचो वायुहरूलाई चाहिँ यदि उतार्नु पर्यो भने अथवा काँचो वायुहरूलाई जस्तो कुनै दुर्घटनामा होइन अथवा अकालमा मृत्यु भएका पितृहरूलाई उतार्नु पर्यो भने चाहिँ त्यसलाई कायाकैरन लिएर होइन त्यस उहाँको पनि त्यो आत्मालाई डाकेर शरीरमा धामी चलाएर फेरि त्यो आगोमा रापमा हिँडाइन्छ, त्यो गरिन्छ तपाईँहरू एकदम। जस्तो खली खुवाउने के हो? स्पेसल्ली जो अधोगतिमा मरेका छन्, मोटरसाइकल एक्सिडेन्ट भएर मऱ्यो, घाँस काट्न गयो, भिरबाट लडेर मऱ्यो, विदेशमा गएको थियो उतै मऱ्यो, कुनै दाह संस्कार भएन, कर्मकाण्ड एउटा अन्तिम संस्कार भएन नि हजुर, त्यो भोलि त्यो परिवारको सदस्यमा पतुर छ के चल्छ। फेरि त्यो चल्ने बित्तिकै मस्टो होइन, फेरि त्यो उसको मृत आत्मा तडपिरहेको आत्मा हो र त्यो चल्छ, उसले विभिन्न रूपहरू देखाउँछ र हामीले फेरि त्यसको लागि फेरि दाह संस्कार गरेर 3 दिन 5 दिन जुठो बारेर काँसको उसको के को मुर्दा बनाएर घाटमा लगेर पोलेर दाह संस्कार गरेपछि त्यो भोलिबाट बन्द हुन्छ, उसको आत्माले यो संसारबाट मुक्ति पाउँछ। त्यो विश्वास आज पनि छ। त्यो होइन, मैले भने खली चाहिँ किन खुवाउँछन् भनेको कि त्यो त्यो खली खुवाउने हो। त्यो
त्यो मृत आत्मालाई तड्किरहेको छ नि त। र मृत आत्मासित भड्किएको 108 कि कति 112 उसमा बनाएर त्यो खुवाउनुपर्छ। अनि ऊ आफ्नो अंश लियो कि उसले अंश पायो, त्यसपछि गयो। नत्र सपनामा देखिने त्यस्तै चलेर अर्कामा अर्काको शरीरमा आउने त्यस्तो आइरहन्छ नि त। त्यसलाई सफाइ गर्ने कि पार गरिदिने, उसलाई चाहिँ नि जस्तो काजक्रिया गरेर अन्तिम संस्कार गरेका बुढापाका जहाँ गए त्यही ठाउँमा त्यसको मृत आत्मा पनि उनीहरूसितै समाहित होस् भन्ने मान्यताले गरिन्छ र इम्प्र्याक्टिकल्ली हुन्छ पनि। भोलिपल्टदेखि बन्द हुन्छ सबै, त्यो त परम्परै छ। अनि त्यो बोलाइन्छ नि वायु बोलाउँदाखेरि त्यो साँच्चीकै मरेकै त्यो त धामीले बोलाउँछ। धामी त कहिलेकाहीँ त अति भइसकेपछि त घरमै पनि झालो हान्ने भन्छ कि देखिन्छन्। अनि त्यस्तालाई मष्टको सबभन्दा ठुलो धामी हुन्छ नि भवानीको, र मष्टको धामी चलेर ओहो मष्टको पूजा गर्ने मष्टको धामीसित त 100-150 जना चलेर गएका हुन्छन्। चल्दै जब थानमा पुग्छौँ नि माडौमा पुगेपछि यता फर्केर जौँ हुन्छ नि, जौँको दाना मष्टको धामीले खास ओरिजिनल धामीले समातेर फुकेर पाल्यो भने ती सब सेलाए, त्यो खलोमै उग्लिन सक्दैन। त्यसपछि ती खलो तलै रहे, खास ओरिजिनल मात्रै हो त्यहाँ चल्ने। ती सबैलाई उसले नचाउँछ आधा बाटोसम्म, के भने आउँछ उसको भाषा हुन्छ होइन। अनि सबैलाई गर्छ र अनि एक यस्तो एक दाना हान्ने बित्तिकै ऊ चाहिँ सब यथास्थानमा आफ्नो रूपमा आउँछ। यस्तो प्र्याक्टिकल अब यसको त्यो खली खुवाउँदाखेरि त्यत्रो त्यो आगोको रापमा कोइलामा हिँडिन्छ नि, त्यो हिँड्दाखेरि त्यो खुट्टामा केही नलागिकन त्यसरी नाङ्गो खुट्टाले त्यो आगोको रापमा हिँड्दाखेरि केही पनि भएको हुँदैन क्या, पोलेको हुँदैन। म स्वास्थ्यकर्मी पनि हो, एकचोटि मेरो गाउँमा त्यस्तो घटना पनि भयो। मलाई चाहिँ त्यो फेक हो कि जस्तो लाग्छ। नै भयो हजुरको। कस्तो हुन्छ भने म इम्प्र्याक्टिकल्ली पनि देखाएँ हो, आगो बालेको थियो, ताई पनि तेल पनि पकाइरहेको थियो, त्यो गर्यो। वास्तवमा धामी पनि ओरिजिनल र डुप्लिकेट हुन्छन् है। कसरी? कोही या डुप्लिकेट होइन, झालो हानेको भन्छन् होइन। त्यस्तै मृत आत्माहरूले वीर मसान बोक्नेहरू पनि फेरि कहीँ चाहिँ ती चाहिँ ओरिजिनल हुने त मस्ट भनेर वीर मसानहरू हो। ती पनि मस्टोका त धेरै आनबान छन् नि हजुर। मस्टोका त धेरै, जस्तो एउटा प्रधानमन्त्री हुन्छ त्यसका सेनाहरू हुन्छन् नि, मस्टोका त आनबानहरू धेरै छन्। तिनीहरू पनि त्यहाँ आएर त्यस्तो गर्न लाग्यो भने त खुट्टा पनि पोलिन्छ। हेर्नुहोस्, हात गएको छ भने हात पोलिन्छ, यो औँलाई यो ग्याङ्ग्रिन भएर खस्छ त्यो। किनभने त्यहाँनिर नजाउँ, लाज हुन्छ, बेइज्जती हुन्छ। जाउँ, अर्कै झालो मात्रै हानिएको छ, त्यो शक्ति छैन भनेपछि ओरिजिनल धामी जहाँ जे गरे त्यो नगरिकन त धामी नै साबित हुँदैन नि। त्यो आगोको माग नगएर तातो तेलमा एउटा शक्ति आफ्नोमा भएको देउताको शक्ति नदेखाइकन त हामी कहिले पत्याउँछौँ र। त्यस्तै अहिले म पत्रियो भन्ने बित्तिकै मलाई छोडी पताउँछन्, मलाई त त्यहाँ राम धुलाइ गर्छन्। अन्त त्यो खल्याएर त्यो सत्याएपछि त्यहाँ गएर गभीरमा गएर चल्न सक्नु पऱ्यो नि त, तब न धामी। न त तिमीले एक मुठी चामल धान उसेर जौँले हान्ने बित्तिकै त फरार भइहाल्छ नि। त्यस्तो जिद्दी पनि गर्नु हुँदैन। त्यो धामी जो चल्यो नि, अब पिचास भन्छ क्या हजुर, अक्सर एउटा शब्द छ पिचास, मरेर पार नभएको तडपिरहेको आत्माहरूलाई पिचासको रूपमा आउँछ। ती पिचासहरूले त्यस्ता गर्न लाग्यो भने त खुट्टो पनि पोलिन्छ, हात पनि हुन्छ, त्यहाँ केही पनि हुँदैन, उसको परीक्षणमा असो फेल भइहाल्छ। त्यसो गर्दा त्यो खुट्टा नपोल्नुको कारण चाहिँ के हो? त्यो शक्ति, त्यो त दैवी शक्ति हो हजुर। दैवी शक्ति केही लगाएको हुँदैन त्यहाँ? त्यसलाई केही पनि हुँदैन भने के लगाउँछन् कि त्यहाँ जानुभन्दा अगाडि? त्यति मात्रै के मस्टोको धामीले म जुम्लामा हुँदा बेल्चा हुन्छ नि, एक बेल्चा बालुवा, एक त्यो सङ्गेरो भन्छ, यत्रो सङ्गेरामा खुर्सानी, बेल्चामा भएको त्यो बालुवा र खुर्सानी यसरी खायो। अनि माथिबाट पानी हालेको जगले एक बेल्चा बालुवा त्यो खुर्सानी खायो। अस्ति भर्खरको कुरा, 2.5 वर्ष अगाडि मेरै गाउँमा मेरै घरमा एउटा बाहुनको श्रीमती थिइन्, उनी चल्ने रहेछन्। तर उनमा त्यो यस्तै शक्तिशाली कि त्यो एकदम पिशाचको रूपमा। तिनलाई त पछि त्यस्तो भएपछि अनि मैले एउटा मस्टोको धामी बोलाएँ कि हजुर। अनि बाहुनले त दलितको हातको पानी खाँदैन नि त होइन, त्यस्तो छ नि त अझै पनि। तर त्यहाँ मस्टोको धामीले फेरि के भन्छ भने सुतकी सुतक मान्दैन, छुइकी छुत मान्दैन भन्छ कि हजुर। सुत्केरी भएर बसेकी काँठाकी सुत्केरीलाई पनि म सुत मान्दैन भन्छ मस्टोले। ऊ मन लाग्छ के को सुत त्यो उपचार गर्छ। सुतक छुइ भएकी पनि नसुनी भएको महिला सबैलाई छुन्छ। अनि त्यो एउटा बाहुनको श्रीमती मस्टोको धामी छ, ऊ पनि चली मस्त चल्दा मस्टोको धामीमा त त्यो पछि त त्यो उपाध्य बाहुनको श्रीमती त गोडामा लडीबुडी खेल्न थाली। अनि लास्टमा उसले पानी माग्न लाग्यो। अनि पानी ल्यायो भने अब म चाहिँ पानी दिने, म 2.5 लिटरको तेलको जर्किन हान्छ क्या, त्यो पानी खाने बनाएको थिएँ। 2.5 लिटरको तेलको जर्किनमा 3 लिटर पानी खाए, 3 जर्किन पानी खाए, 3 ढाम 7.5 लिटर पानी खुवाइदियो उसले। उतिखेर उसले बन्धना बाँध्यो भने भोलिपल्टबाट बाहुने आराम भन्दा, किनभने उसमा पिचास आएको रहेछ क्या।
यति शक्ति छ विश्वास नगर्ने पनि कसरी गर्ने ओके अलि छुवाछुत हुँदैन फेरि मस्टोले छुवाछुत पनि मान्दैन एकछिन त्यही त अघि तपाईँले भन्नुभयो कि दलित मान्दैनौँ हामी भन्नुभयो होइन के खसहरूको साम्राज्यमा चाहिँ दलित भन्ने नै थिएन अब अहिले राज्यबाट पाउने सेवा सुविधाको लागि संविधानले दलितलाई दलित भनेर आइडेन्टिफाई गरेको छ पहिचान दलितको दिएको छ आरक्षण दिएको छ त्यसमा उनीहरू गौरवान्वित छन् पाउनु पनि पर्छ दियो राम्रो पनि विभेद थियो कि थिएन तर पहिला त अत्यन्तै विभेद हो नि त्यो दियो राम्रो हो तर दलित वास्तवमा खस हुन् के खस दलित हो होइन खस साम्राज्यमा चाहिँ इतिहासमा तपाईँले केही पढ्नु भएको छ कि छैन त्यति बेला चाहिँ विभेद थियो कि थिएन खस साम्राज्य जब नागराजहरूको पाला थियो त्यतिखेरसम्म त्यो विभेदको कुरा थिएन के भन्छ त्यो सार्की पनि राजा भएको छ क्या एकचोटि सार्की राजा भयो इतिहास छ अनि त्यो राजा उसको छालाको कट्टो के छालाको कट्टाको पैसा पनि चलायो पछि अनि यहाँका ऋषिहरू ब्राह्मणहरू प्रवेश गरेपछि पनि यो कट्टे राजाको चाहिँ राज्यमा त अशान्ति भयो भनेर कतैबाट एक ठाउँबाट राजाको छैटी खेल्दै खेल्दैको छैटीको बच्चा ल्याएर राजा बनाएर त्यो दलित राजालाई हटाएको पनि इतिहास छ यानि कि पहिला जब चल्ल मल्ल यो नागराजहरूको शासन थियो त्यतिखेर यो थिएन यो त जसरी काशी कान्तिकुञ्ज बनारसबाट सिन्धु घाटीको सभ्यताबाट हिन्दू आयो त्यसका साथसाथै मनुवाद पनि आयो मनुवादको उपजले नै बिस्तारै भयो अब यो त 2.5 कति 900,000 वर्ष भइसक्यो यो भएको होइन अब अहिले यसले तुरुन्तै त हट्न सक्दैन तर पनि अहिले अब बिस्तारै लागिरहेको छ यदि दलितहरू पनि मस्टो मान्ने हुन् अहिले मस्टो लेख्नुहोस् भन्दा उहाँहरूलाई आनीकानी भइरहेछ खस लेख्न अप्ठ्यारो छ किन भन्दा खस लेख्दा आरक्षण छैन राज्यबाट विभेद भएको छ खसहरूलाई सपोर्टै छ नि त्यही भएर उनीहरू त्यो अलग आइडेन्टिटी देखाइरहेछन् तर हामीले भने 2078 को जनगणनामा सगौरव जातिमा खस मातृभाषामा खस र धर्ममा मस्टो लेख्यौँ हामी दुईटै हातमा लड्डु अब हामी 18% खस हौँ भन्ने क्षेत्री हौँ भन्नेहरू जो छन् हाम्रा ती सबैले लेखेको भए मस्टो धर्म मान्ने खस यो देशको सबभन्दा ठुलो जनसङ्ख्या हुन्छौँ होइन लेखेनन् उनीहरू हिन्दू नै लेख्यो उनीहरू क्षेत्री नै लेख्यो भने हामी थोरै होला अल्पसङ्ख्यक पिछडा वर्गमा खस जाति पर्छौँ हामी तर कमसेकम हामी नेपालको इतिहासमा 10औं नम्बरमा मस्टो धर्म चाहिँ यो पालिको जनगणनामा सूचीकृत गराउन हामी सफल भएका छौँ ओके अब अलिकति कन्टेम्पोरेरी कुराहरूमै जाउँ होइन अब आजको होइन सामाजिक सञ्जाल आजको नेपाली राजनीति सबै कुराहरू चाहिँ नेपाल हिन्दू राष्ट्र हो हिन्दू राष्ट्र हुनुपर्छ भन्नेतर्फ नै उन्मुख छ तपाईँहरू चाहिँ फेरि यो कुरालाई चाहिँ डाइभर्सन गराउन खोजिरहनु भएको छ यत्रो धेरै व्यक्तिहरू हामी हिन्दू राष्ट्रभित्र चाहिँ खस पनि अटाउँथ्यौँ होइन किराँतीहरू पनि अटाउँथे बौद्ध धर्म सबै हामी यहाँ अटाउँथ्यौँ भनेर अहिले त भनौँ न बौद्ध धर्मकै मान्छेहरू पनि बोल्न थाल्नु भएको छ हिन्दू धर्मको मान्छेहरू बोल्न थाल्नु भएको छ कति ठुला ठुला राजनीतिज्ञहरू रविन्द्र मिश्रहरू जस्ता मान्छे बोल्न थाल्नु भएको छ होइन किन हिन्दू राष्ट्र हुँदा चाहिँ के खराबी छ र तपाईँहरू चाहिँ मान्न तयार नहुनु भएको हिन्दू राष्ट्र हुँदा त हिजोका दिनमा हामी सबै अटेका थियौँ भन्छन् यिनीहरूलाई मेरो प्रति प्रश्न छ खसान म खस मञ्चको तर्फबाट होइन सङ्घीय खसान मञ्चको र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको उपाध्यक्षको हैसियतले प्रश्न सोध्छु त्यसो हो भने त्यो हिन्दू राष्ट्र राम्रो थियो हिन्दू राजा राम्रो थियो भने 2036 सालदेखि नै तलबाट गल हालेर सुरु गरेर 63-64 पुगेर राजतन्त्र हिन्दू राष्ट्रलाई किन फाले त यदि राम्रो थियो भने त्यो कदापि राम्रो थिएन तर राम्रो त सङ्घीय गणतन्त्र नेपाल हो धर्मनिरपेक्ष राष्ट्र हो समावेशी लोकतन्त्र राम्रो हो तर विडम्बना यहाँ जो सत्तामा गए ती सत्तामा गएका अवसरवादीहरूले सङ्घीयतालाई सही कार्यान्वयन गर्न सकेनन् अनि गणतन्त्रलाई कार्यान्वयन गर्न सकेनन् अनि धर्मनिरपेक्षतालाई सङ्घार गर्न राम्रोसित इम्प्लिमेन्टेसन गर्न सकेनन् समावेशी लोकतन्त्रलाई संस्थागत गर्न सकेनन् किनभने अवसरवाद यिनीहरूमा कुनै बात थिएन मार्क्सवाद केही बात होइन यी सब अवसरवादका जनता रुष्ट भयो नि त्यो त आम नागरिक सबैले आम जनताले सबैले देखिसकेका छन् तर सङ्घीयता र धर्मनिरपेक्षताको पक्षपोषण गर्ने बित्तिकै तपाईँहरूले विदेशीको एजेन्डा मानिदिनु भयो किनभने नेपालमा सङ्घीयता र धर्मनिरपेक्षता नै विदेशीले घुसाइदिएको हो तपाईँहरू विदेशीको गोटी हुनुभयो भन्नुभएको छ अस्ति सङ्घीयता र धर्मनिरपेक्षता कसरी आयो हामीलाई थाहा छैन भनेर रविन्द्र मिश्रले जाउला खेलमा भाषण गर्नुभएको छ हजुर अब त्यो
घुसायो भनेपछि 2064 भएको र 2070 सालमा भएको संविधान सभाका सदस्य र संविधान निर्माण गर्नमा रिलेटेड ब्युरोक्रेट्सहरू होला नि, तिनीहरूले जानुन्। तर सङ्घीयता हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र हाम्रो खसहरूको तर्फबाट अथवा हामी पहिचानवादी 10+1 प्रदेश भनेर जो लागिरहेछौँ हाम्रो तर्फबाट सोध्नुहुन्छ भने सङ्घीयता हुनुपर्छ। एक धर्म, एक राजा, एक भाषा, एक भेष, एक जातिले 21st सेन्चुरीको देश चल्दैन। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक प्रान्तीय राष्ट्र हुनुपर्छ। सङ्घीयता भने यिनीहरूले किन ल्यायो सङ्घीयता भन्दा, सङ्घीयताको छोटो अर्थ म हजुरलाई बताइदिन्छु। देश टुक्रिनुभन्दा अगाडि नै टुक्र्याउनु नै सङ्घीयता हो। किन भन्दा देश टुक्रिने अवस्थामा गएको यी शासकहरूले अनुभूति गर्यो नि, मधेस एकातिर तात्यो, थरुहट एकातिर तात्यो, लिम्बुवान एकातिर तात्यो, त यिनले सङ्घीयतामा लग्यो। सङ्घीयतामा कस्तो लग्यो त, नस्लवादी सोचका साथ आफ्नो मान्छे कहाँ सङ्घीयतामा कहाँ मुख्यमन्त्री मन्त्रीमण्डल आफ्नो पहुँच कहाँ हुनसक्छ। त्यहाँ थारूहरूको मुद्दा खोइ त सुने, लिम्बुवानको मुद्दा खोइ सुने, कसको कुरा सुने खोइ। 7वटा प्रदेश भन्यो, सबै ल्याएर तराईमा एउटा पोखरामा देखि बाहेक सबै तराईको छेउमा। अब 6 नम्बर प्रदेशको सुर्खेत, हुम्ला कहाँ हो, मुगु कहाँ हो, जुम्ला कहाँ हो, कालीकोट कहाँ हो, डोल्पा कहाँ हो, नेपालगञ्ज कहाँ पर्यो, बर्दिया कहाँ पर्यो, सुर्खेतमा प्रान्त पर्यो। बर्दिया र नेपालगञ्जको त फेरि दाङमा हालेछ नि त, भालुबाङमा। भन्दा यस्तो तरिकाले पहाडहरूका हत्यारा यिनीहरू, पहाडीहरूका हत्याराहरूले आफ्नो अनुकूल हेर्ने तराईमा। यो कसको लागि बनियो सङ्घीयता भन्दा, जो पहाडमा सम्पन्न थिए, केही पूर्व थिए, तराईमा पनि जग्गा बनाए, पहाडमा पनि छन्, उनीहरूको लागि, उनीहरूको हितलाई यिनीहरूले तराईमा लगेर सङ्घीयता राख्यो। त्यो पहाडमै आफ्नो जग्गा जमिन थात थलो जे चिज पनि पहाडमा मात्रै भएकाहरूको लागि हो यो सङ्घीयता? होइन। बरु एउटा गाविस थियो, गाविसमा अध्यक्ष उपाध्यक्ष हुँला भनेर केही बस्थे वडा अध्यक्ष हुँला भन्थे, त्यो पनि घटाएर 40वटा 50वटा गाउँपालिकाबाट 7वटा 9वटा 10वटा गाउँ गाविसबाट गाउँपालिका बनाइदियो। अब त्यो भूगोलमा त्यो पद पनि पाउँदैनन्। अब सबैलाई बेचेर सानो सानो दुई आना 2 धुर 10 धुर 4 धुरको घरेडी किनेर तराईमा दाङमा बस, सुर्खेतमा बस, धनगढीमा बस, विराटनगरमा बस, हेटौडामा बस भनेको होइन। त्यो पहाड भोलि पहाड के हुन्छ, नाङ्गो डाँडा, पहाड उजाड हुन्छ भन्ने बेला त नेपाल इज अ माउन्टेन कन्ट्री भन्छन् नि। पहाड हाम्रो मुटु हो, सगरमाथाको हाम्रो शिखर हो भन्छन् त। तर प्रान्त दिने बेला तल। त्यसपछि जनतामा असन्तुष्टि भयो अनि यिनीहरूले शासन गर्दा गलत गरे, सबै सेटिङमा गरे। पञ्चायतको पालाका 35-40वटा उद्योगहरू काङ्ग्रेस सरकारमा गएको बेला त्यो गुन्द्रुकको भाउमा सेटिङमा बेचेर आज हेर्नुहोस् त उद्योग धन्दा कहाँ छन्। अनि कम्युनिस्ट आए, हामीलाई सत्तामा जान दिएन भन्थे, कम्युनिस्ट सत्तामा पुगे, 5 वर्ष चलाओ भनेर नेपाली जनताले दियो हो नि। काङ्ग्रेसले विरोध गर्यो कि रापरपा विरोध गर्यो, ज्ञानेन्द्र विरोध गर्यो, हामी पहिचानवादीले विरोध गऱ्यौँ, किन टुट्यो? यी अवसरवादी थिए, यिनीहरूको व्यक्तिगत झोली तुम्मा त्यो भर्नु थियो, स्वार्थ थियो, यी स्वार्थमा रहे। अनि यिनको कला कौबुल्याट हल्ला कुल्ला देखेपछि नेपाली जनतामा वितृष्णा पैदा भयो र सङ्घीयता चाहिँदैन, धर्मनिरपेक्षता, हिन्दू राष्ट्र चाहियो, योभन्दा त राजै राम्रो थियो। अनि के भन्छ, मधुभन्दा बौलानीको भन्छ कि। आज मान्छेले भनेका छन् त, हिजो राज संस्था हुँदा त हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो त्यति धेरै कल कारखाना थिए, सबै बेचेर खाए होइन। यस्तो अवसरवादीहरूको हालिमुहाली थिएन, ती अवसरवादीहरू अलिक पिछडिएकै थिए। आज त एक राजाभन्दा 1000 राजा जन्मिए, योभन्दा त बरु राजतन्त्रै ठिक थियो, यो व्यवस्थाभन्दा त बरु हिजोकै व्यवस्था ठिक थियो भन्ने मान्छेहरू आइरहेछ नि सर। तपाईँहरू किन नमान्ने? अब त्यतातिर नजाउँ। अब कता जाउँ भने सङ्घीयता सहितको धर्मनिरपेक्ष सङ्घीयता, गणतन्त्र, लोकतन्त्र आयो। अब सङ्घीयतालाई नै संस्थागत गर्नु पर्यो। होइन, अब ब्याग हुने होइन भन्दैछन् त मान्छेहरू। त्यो जुन काङ्ग्रेस देश बचाउ भन्न थालिसके मान्छेहरू, ती जनताहरूलाई म विनम्रतापूर्वक के आग्रह गर्छु भने सबैले यो व्यवस्थालाई गाली नदिउँ, यो व्यवस्थालाई सञ्चालन गर्ने अपरेटरहरूलाई गाली दिउँ के। अपरेटरहरू जसलाई हामीले भोट दियौँ, सबभन्दा पहिला हामी नेपाली जनता नै बदमास भयौँ। हामी जनताले इमान्दारी गरेनौँ। एक छाक मासु भात र अलिकति 1 क्वार्टरको भरमा खाना दिया भरमा भोट दिएर तिनलाई त्यहाँ पठायौँ नि, त्यो हाम्रो नेपाली जनताको गल्ती हो। अब त्यसो नगरौँ। एउटा पार्टी बाबुको पालामा, बाजेको पालादेखि एउटै पार्टी भन्ने कोही छैन। राम्रो पार्टी, राम्रो सिद्धान्त भएको, राम्रो दर्शन बोकेको जनताको माझबाट नेता छान्ने हो नि, त्यस्ता नेताहरूलाई भोट दिउँ। र रविन्द्र मिश्रजीहरू जो अब उहाँ त्यत्रो बेलायतमा अब चाहिने हजुरको BBC CBC दुनियाँभरि हाकेको सँगै पढ्यो, मेरो त क्लास फ्रेन्ड हो फेरि। त्यस्तो मान्छेले अहिले हिन्दू राष्ट्र राजा आऊ भन्नु भनेको त्यो रिटायर्ड मेन्टालिटी हो कि। उहाँ दिक्काउनु भयो, सक्नु भएन, बोर फिलिङ भयो। होइन, स्ट्रगल गर्ने हो हामीले।
होइन उहाँहरूले भन्नुभएको छ त व्यक्ति मात्र होइन, तपाईँले भन्नु अपरेटर फेरौँ, व्यवस्था ठिक छ भन्नुभयो, तर यो व्यवस्थै विदेशीले ल्याइदिएको हो भने त यो व्यक्ति मात्रै फेरेर हुँदैन, व्यवस्था पनि फेर्नुपर्छ भन्नुभएको छ। व्यवस्था विदेशीले कसरी ल्याइदियो भन्नुहुन्छ? 2064 सालमा संविधान सभाको पहिलो चुनाव भयो, सबै नेपाली जनताले भोट दियो। उत्तराखण्डको मान्छे आएको छैन, युपी बिहारको मान्छे आएको छैन, नेपाली नेता हाम्रै समाजको दाजुभाइहरू नेता बनाएर पठाएको छौँ। 70 सालमा तिनीहरूलाई पठाएको छौँ, 74 सालमा तिनीहरूलाई पठाएको छौँ। विदेशीले ल्यायो भन्ने एउटा त्यो रिस फेरेको के, रिस फेरेको मात्रै हो। हाम्रा नेता हुन् नि, हामी नेपाली जनताले भोट दिए होइन, बिहारबाट आए भोटर, लखनऊबाट आए, उत्तर प्रदेशबाट आए, चाइनाबाट आएन नि, हामीले दिएका नेता हुन्। अब हामी सोचौँ कि हामीले कस्ता नेतालाई भोट दिएर कस्ता नेतालाई माथि पठाएका रहेछौँ त? त्यो हामी नेपालीले पनि आत्मालोचना गर्नु पर्यो। र रविन्द्र मिश्रजी जस्ताहरू जो अलिकति बुझेका राष्ट्रको चिन्तन भएका नेताहरू छन्, उनले सोच्नु पर्यो के, यो विदेशीले डलर दिएर बेच्यो, यो त एउटा नेपालमा चाहिँ नि अलिकति काम गर्ने बित्तिकै विदेशीको डलर आयो भनेर हुन्छ। अब हामी मष्ट धर्म महासङ्घ खोल्यौँ, मष्ट धर्म मानिरहेछौँ, आफ्नो पराआफ्नो धर्मलाई स्थापित गर्छौँ भन्दाखेरि विदेशी डलरमा बेचेर अब कसले के भन्छ, कसले के गर्छ, हामी के गर्दैछौँ त्यो भनौँ र भन्नेहरूले प्रमाणित गरौँ नि। अब कसरी अर्काले मेरो नैतिकताले, मेरो प्रतिष्ठाले पनि नेपालको संविधान विदेशीले बनायो भन्दा त मैले त स्वीकार्न सक्दैन नि हजुर। उनीहरूले त खुलेआम भनिरहेछन् त विदेशीले संविधानै विदेशले बनाइदिएको रे। अझ त्यो डिल्लीराम खनाल भन्ने एकजना तिनले त अझ बाइबल जत्रो छ, यो साइज पनि बाइबल जत्रो छ, वेट पनि बाइबल जत्रो छ, यो बाइबलै हो भन्छन्। ती त्यत्रा विद्वानहरू, म त सुदूर मान्छे होइन, त्यत्रा विद्वानहरू यहाँ बसेर के हेरिरहेका थिए? त्यो संविधान जारी हुने बेलासम्म किन बोलेनन्? आज विदेशीलाई दोष लाउनु मिल्दैन। यहाँ त हरेक चिज विदेशीको थाप्लामा हाल्ने बानी भयो क्या हजुर। अर्कालाई यो भनेर औँलायो भने दोष दिने बानी भयो। होइन, हामीले बनाएको संविधान हाम्रा नेताले बनाएका हुन्, नेपालको हितमा बनाएका छन्। कमसे कम सङ्घीयता आएको छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्षता आएको छ, समावेशी लोकतन्त्र आएको छ। इभेन हामी त हरेक मङ्सिर 3 गते संविधान जलाउनेवाला हौँ। धेरै कुरा सुधार गर्नुपर्ने छ, तर यी 4वटा चिज त उपलब्धि हो नि, यसलाई त संस्थागत गर्नु पर्यो। जुन जनताले यिनलाई भोट हालेर यो नौबत ल्यायो, भोलिको दिनमा नेपाली जनताले तिनलाई भोट नदिएर अर्कोलाई भोट दिनु पर्यो, अर्कोलाई छान्नु पर्यो। त्यो हाम्रो दाइजे होइन, पिवा होइन। काङ्ग्रेस, कम्युनिस्ट, माओवादी के दाइजे ल्याएको हो र पेवा हो र? त्यो त होइन। त्यस कारणले राम्रो नेतृत्व अब त नेपाली जनताले फिल्टर गर्नु पर्यो नि। 47-48 सालदेखि आजसम्म राजनीति गर्नेहरूका नारी निधार छामेन, अब त पत्ता पाउनु पर्यो नि। त्यसरी गर्नु पर्यो। तर यो विदेशीले बनाइदिएको संविधान हो भने त म त नेपालमा पढायो भने होइन, म त इन्डियाको हो पढायो। त यिनीहरू चाहिँ यो टियुमा आफ्नै त्रिभुवन युनिभर्सिटी भने त मैले पढ्ने कलेजहरूमा सुने त कस्तो भन्दा भिसी, रेक्टर, ती जिएम, ती ठुला छ नि, तिनीहरूलाई कालो मोसो दल्ने, जुत्ताको माला लगाउने, अनि त्यहाँभित्र कुनै व्यवस्था नभएको त्यो बोरा डकुमेन्टहरू खाँदेर एउटा ब्याचलरको सर्टिफिकेट खोज्ने, 10 वर्षपछि गयो भने केही पनि बनाउँथ्यो, कवाड, कुडादान। त्यस्तो युनिभर्सिटीबाट कस्तो डिग्री लिए होलान् र त्यस्तो शब्द बोल्छन् होला भन्ने मलाई चाहिँ प्रश्न उठ्छ क्या हजुर। त्यस्तो होइन नि। हाम्रा नेताले बनाएको हो। नेता खराब भयो होला, नेताहरूका पार्टीका घोषणापत्र खराब छन्, संविधानमा लेखेका केही कुराहरू गलत छन्, तर राम्रो कुरालाई त राम्रो मानौ नि हजुर। त्यसलाई सुधारौँ। नटिक्ने भयो। राजतन्त्रको कालो बादल आकाशमा मडारिरहेछ भनेर अस्ति माधव नेपालले बोलिसक्नुभयो। अब राजतन्त्र फर्किँदैछ अरे त। सबै नेताहरू डराइसकेका छन्, सबै नेताहरू राजालाई गाली गर्न थालिसकेका छन्। यिनीहरूको ह्याङ्गओभर त्यो। यिनीहरूलाई अझै पनि किन भन्दा जो मान्छे आफैमा आत्मबल हुँदैन, अर्काको सल्लाह सुझाव र इसारामा चलिरहेको हुन्छ, त्यो मान्छेको खुट्टा सधैँ कामिरहेको हुन्छ क्या। यिनीहरूमा शासन गर्ने हुती, देश चलाउन सक्ने क्षमता, ज्ञान, सिप, नलेज, धारणा नै गलत भयो। त्यही भएर यिनीहरूलाई ज्ञानेन्द्र राजाको डर होला। अब हामी ज्ञानेन्द्र राजाको विरोध गर्दैनौँ है। फेरि राम्रो गरे पनि नराम्रो गरे पनि शाहवंशले यो बेलासम्म नेपाललाई 46-47 सालसम्म पुग्दाखेरि बचाएकै हो, धानेकै हो। आज पनि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च राजा हुन, राष्ट्रपति हुन हामीले भनेकै छैनौँ। हामी त पहिचान सहितको सङ्घीयता देऊ र सबै राजा भयो नि मतलब भएन। हामीलाई राजा जोसुकै होस्, प्रधानमन्त्री, राष्ट्रपति, त्यो हामी सत्ता खोजेको होइन। हामीले सत्तामा पोस्ट पद हामीले खोजेको होइन कि। हजुरलाई म सानो भन्छु, यो पश्चिम किल्ला काँक्रासम्म पश्चिमका मगर गुरुङ र खसहरूले लडेर बसाएको देश हो। पूर्वमा तिस्टा पुर्याउने पूर्वका बहादुर राई लिम्बुहरू हुन्, पश्चिम बचाउने थारू, तराई बचाउने मधेसी। हाम्रो पुर्खाको साख, हाम्रो पुर्खाले आर्जेको खुन पसिना बगाएर आर्जेको मुलुकलाई बचाउनुपर्छ। त्यो मुलुक तब मात्रै बच्छ जबसम्म
पहिचानसहितको संघीयता, अधिकार सम्पन्न संघीयता दिएर सबै पक्षलाई समेटेर एउटा राष्ट्रिय नीति बनाएर गोलमेज सम्मेलनबाट यो संविधान कस्ता मान्छेले बनायो, समानुपातिकमा कस्ता आए त्यो कुरा नबनाउँ, सबैले जानिरहेको कुरा छ। एउटा सर्वपक्षीय गोलमेज सम्मेलन गरेर सबै बसौँ नि एक ठाउँमा, हैन? काठमाडौँको मात्रै विज्ञ हुन्छ भन्ने छैन, सिजाको पनि हुन्छ नि, दार्चुलाको त्यो मार्माको खोला खाएर नौगाडमा जन्मेको मान्छेमा पनि विज्ञता हुन्छ नि। सबै बसौँ, गोलमेज सम्मेलन गरौँ, सुधारौँ। तर अब त्यो पछाडि नजाउँ के, फेरि राजतन्त्र कहाँ हिन्दू राष्ट्र। यहाँ किराँत छ, बुद्धिस्ट, जैन छ, सिख पनि बसिसक्यो, मस्टो पनि अहिले हामी गरिसक्यौँ। यो उसको पन्जाबीहरूको हुन्छ सिख धर्म पनि छ। हिन्दू राष्ट्र भन्ने बित्तिकै बुद्धिस्ट रिसाउँदैन, हिन्दू राष्ट्र भन्ने बित्तिकै किराँत रिसाउँदैन। त्यो के भन्छ बुद्धिस्टहरू नै हिन्दू धर्मको अङ्ग हो भन्दैछन् त अनि भन्दैछन्। तर त्यसो भए हिन्दू किन लेख्दैन त, बुद्धिस्ट किन लेख्छन्? सबै फस्टाउँ कि हजुर, बुद्धिस्ट पनि फस्टाउँ, यहाँ मस्टो पनि फस्टाउँ, किराँत पनि फस्टाउँ, सबैलाई पहिचान दिउँ न, के बिग्रिन्छ? सबैको फिलिङ गराउँ के देशमा। जनगणनामा 80% भन्दा बेसी त हिन्दूहरू छन्, हैन? 94% ओमकार परिवार भनेका छन्। 80% भन्दा बेसी त यही पालिको जनगणनामा पनि नतिजा आउँछ। त्यत्रो धेरै जनसङ्ख्या भएको देशमा हिन्दू राष्ट्र लेख्दा के फरक पर्छ भन्छन्? हिन्दू राष्ट्र लेख्दा के फरक पर्छ? जनताहरूमा यो अन्य धर्मावलम्बी र सम्प्रदायको मान्छेहरूमा वितृष्णा पैदा छ कि हिन्दू राष्ट्र भएको, इभन दलितकै कुरा गरिदिन्छु नि, दलित नै सन्तुष्ट छैन। 14% जनसङ्ख्या भएको देशमा दलितलाई माडोमै जानु निषेध लगाइदिने, दलितलाई अछुत बनाइदिने, कोही लिम्बुले बनाएको, त्यो किराँतले बनाएको हो, बुद्धिस्टले बनाएको हो, क्रिस्चियनले बनाएको हो, होइन? त्यसो नगरौँ कि हिन्दू भन्ने कुरा त्यो अस्थायी युद्धविराम मात्रै हो, त्यो सस्टेनेबल पिस त्यो हुँदै होइन। यसैलाई स्वीकारौँ। पृथ्वीनारायण शाहले समेत असली हिन्दुस्तान त नेपाल हो भन्नुभएको थियो अरे, होइन? अब भारतमा हिन्दू राष्ट्र बनाउन सकेका छैन, नेपाल हिन्दू राष्ट्र भयो भने यहाँ हिन्दू पर्यटन बढ्छ, होइन? धार्मिक पर्यटनको महत्त्व यहाँ बढ्छ, हाम्रो धर्म संस्कृति परम्परा जोगिन्छ। धर्म संस्कृति परम्परा रीतिरिवाज जोगिएन भने त देशै रहँदैन अरे। यो आफ्नो नस्लवादी शासन टिकाइराख्नको लागि रचिएको एउटा प्रोपोगन्डा, लङ टर्म भिजन भएको ग्रान्ड डिजाइन मात्रै हो। हिन्दू धर्म भयो भने यी अहिलेका शासकहरू, यिनका सन्ततिहरू, यिनीहरू मात्रै त्यहाँ हालिमुहाली भइरहन्छन्। यिनीहरूको शासन सत्ता, जस्तै काङ्ग्रेसमा अस्ति भर्खरको सभापति जो हुनुहुन्छ, अहिले उम्मेदवार हार्नुभयो सायद, उहाँ त म हिन्दू राष्ट्र र के अरे धर्मनिरपेक्ष राजा संशोधन गर्छु विधान भनेर लड्नु भयो, होइन? यिनीहरूको रिटायर्ड मेन्टालिटी हो। यिनीहरूले हारे, चलाउन सकेनन्, हाम्रो सत्ता जान लाग्यो भनेर अनि यिनीहरूको वर्चस्व कायम गराइराख्नुको लागि अझै राणा आयो, फेरि शाहवंश आयो, फेरि ब्राह्मणवाद आयो, फेरि शाहवंश ल्याउने, फेरि ब्राह्मणवाद ल्याउने, फेरि त्यो गर्ने यिनीहरूको आफै गरेर यिनीहरूको चलखेल हो। यसमा हामी पर्दैनौँ। अब हामी त्यति लाटा नेपाली जनता छैनन्। नेपाली जनता कहिलेसम्म थाडुको छोराले यिनीहरूको हलीगोठालो मात्रै भएर नि, कहिलेसम्म नेवार तल के भन्छ त्यो नेवारलाई त्यो के भन्छ नि, होइन? त्यस्तो भएर बसिरहने, कहिलेसम्म लिम्बूहरू थ्याप्सिनाको जाँडौसी खाएर बसिरहेको तिमीहरू भनिराख्ने, मतवाली भनेर मताइराख्ने, कहिलेसम्म मगर गुरुङलाई त्यो गरिराख्ने? यो देशको सबभन्दा ठुलो विद्वान को हजुरलाई थाहा छ? हर्क गुरुङ, सबभन्दा ठुलो विद्वान हर्क गुरुङ नि, गुरुङको छोरा। आजकल त सुरेन्द्र केसी जस्तो लाग्छ। यो देशको सुरेन्द्र केसीजी त मेरो साथी हुन्, उनी पनि हुन है सेकेन्डमा। यो देशको सबभन्दा ठुलो, राम्रो चिन्छु एकदम साथी हुनुहुन्छ। यो देशको सबभन्दा ठुलो वैज्ञानिक महावीर पुन हो कि होइन? मगरको छोरो वैज्ञानिक हुँदो रहेछ रहन्छ। यो देशको सबभन्दा कुशल प्रशासक कुलमान घिसिङ हो कि होइन? लिम्बूको छोरा प्रशासक हुन सक्दो रहेछ भने यो देशको शासन सत्ता एकचोटि यी थेप्चे नाग भएका, मङ्गोलियन अनुहार भएका गुरुङ, मगर, राई, लिम्बू, थारू, मधेसी जनजाति यिनलाई चलाउन दिउँ न। कोशी कसले बेच्यो? टनकपुर सम्झौता कसले गर्यो? 1950 सन्धि कसले गर्यो? अनि तिनै बाहुनहरू फेरि आरोप के लाउँछन् भने यिनीहरू क्रिस्चियन। गजाधर मिश्र को थिए जसले 1950 सन्धिमा गजाधर मिश्र र के उपाध्याय? सुन्नु न, कोशी, गण्डकी, कर्णाली, महाकाली बेच्ने सबै बाहुनहरू, सबै बाहुनहरू के। त्यही भएर हिन्दू चाहियो फेरि अहिले। अब कर्णाली मागिसक्यो अरे। अनि सुन्नु न, कर्णाली पनि त जिएमआरलाई दिइसकेको छ नि, जिएमआरलाई दिइसकेको छ, अब रिन्यू गर्न बाँकी छ। मैले भन्न खोजेको अधिकांश राष्ट्रघाती सन्धि सम्झौता गर्नेहरू बाहुनहरू नै छन्। अनि उनीहरूले नै मैले हिजो एकजनाकोमा कमेन्ट गरेको थिएँ, अनि उहाँले के भन्नुभयो भने तपाईँले क्रिस्चियन दलाल क्रिस्चियनको भाषा बोल्नुभयो, क्रिस्चियन पास्टरको भाषा बोल्नुभयो भने। अनि त्यो क्रिस्चियनको पास्टरहरू पनि सबैभन्दा धेरै फेरि बाहुनै रहेछन् क्या। दशांश भेटीको नाममा लुट्ने तपाईँले क्रिस्चियनको पास्टरको भाषा बोल्नुभयो भन्नुभयो। अनि मैले भने कि त्यहाँ सबैभन्दा धेरै त फेरि बाहुनहरू नै छन्, त्यो दशांश लुट्ने क्रिस्चियन पास्टरहरू, क्रिस्चियन बनेकाहरू। विडम्बना छ है। त्यसो हो भने होइन,
हामीले हिन्दू धर्ममा मान्दा हामीले बाहुनहरूलाई दान दक्षिणा दिँदा नेहरू भन्छ, नेपाली रुपियाँ, भारू भन्छ भारतीय रुपियाँ। दान दक्षिणामा नेहरू र भारूको मूल्य थोरै छ। यिनी पास्टर क्रिस्चियनका सबै ठुला बडा गुरुजी नयनराज पाण्डेको छोरा एक्सन पाण्डे हुन् कि भनेर उनी कहाँ छन्? अनि यो देशको के पाण्डे? एक्सन पाण्डे। यो यिनीहरू हिन्दूहरूले दिएका, बुद्धिस्टहरूले दिएका, किराँतहरूले दिएको दक्षिणाको रुपियाँको त्यो भ्यालु कम भएको हुनाले क्रिस्चियन बने। क्रिस्चियन डलर दक्षिणा लिन थाल्यो। दक्षिणा अहिले डलरमा बुझिरहेछन् यिनीहरूले। अनि ती दक्षिणा बुझ्ने तिनीहरू नै हुन् मस्टो मार्गीहरू, मस्टो भन्नेहरू। विदेशी डलरमा बिक्यो भनेर। अब हामीलाई क्रिस्चियन भने त मलाई क्रिस्चियनको क पनि जान्दैन, एउटा 2 पानाको किताब पनि पढेको छैन होइन। जब गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष राष्ट्र भयो भने व्यक्तिले आफ्नो इच्छाअनुसार क्रिस्चियन मान्छ भने मैले विरोध गर्न मिल्दैन, किनकि हामी धर्मनिरपेक्ष राष्ट्रका हौँ होइन। तर जबरजस्ती त नेपालको कानुनले पनि भनेको छैन भन्दा यिनीहरू क्रिस्चियनका सबभन्दा ठुला पादरी पास्टर के हुन्छन् त? जम्मै बाहुन छन् नि, गुरुजीहरू छन् नि, पण्डितजीहरू छन् नि, अरूलाई किन दोष दिने? त्यही त मैले भन्न खोजेको कुरै त्यही हो। अब अर्को कुरा, यहाँ कति लाख 4 लाख गीता बाँड्ने है, यो कुरा गऱ्यो भने त अब मलाई यो राष्ट्रघाती पत्रकार रहेछ भन्छन्, देशद्रोही रहेछ भन्छन्। 4 लाख गीता बाँड्ने रे, अब कति ठाउँमा यत्र लाउड स्पिकर राखेर भागवत पुराण गीता वाचन गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ धर्मको गरेनन्, त्यसमा करोडौं रुपैयाँ उठाएर हुन्छन् होइन। धर्म परिवर्तन गर्नको लागि उनीहरूले त्यहाँ केही पनि भूमिका खेलेनन्। अनि केही बिचरा त्यो सामान्य बाइबल बाँड्दै हिँडेका उहरूलाई चाहिँ फेरि कराप झ्याप पारेर समातिएको छ। अनि यो विषयमा चाहिँ तपाईँहरू कहिले आवाजै उठाउनुहुन्न? यिनीहरूले किताबमा, संविधानको किताबमा धर्मनिरपेक्ष भनेर लेखे, धर्म परिवर्तन गराउन पाइँदैन भन्ने, धर्मनिरपेक्षता भनेर लेख्यो, त्यहाँभित्र धर्म परिवर्तन गर्न पाइँदैन भनेर लेख्यो होइन। तर यिनीहरू यी छदमा बेसी हुन्। यी जो जुलुस देख्यो नि जनताको, भिड देखेर निर्णय गर्ने के, भिडको अनुकूलमा, भिडको आवाजको भरमा निर्णय गर्ने क्षमताका नेता भएको हुनाले यिनीहरूले धर्मनिरपेक्ष लेखेको रहेछ भन्ने बुझिन्छ। इन प्र्याक्टिकल्ली अहिले पनि मन्दिरहरू बनाउनलाई अरबौं रुपियाँ दिइरहेको छ। भागवत गीता, महापुराण। अब क्रिस्चियनले ल गणतन्त्र धर्मनिरपेक्ष भइसकेपछि क्रिस्चियनले आफ्नो ठाउँमा प्रचार संविधान त अधिकार पायो, गर्यो होला। यिनीहरूले पनि त ठाउँमा महायज्ञ सप्ताह नबालाएर करोडौं रुपियाँ उठाइरहेका छन्। त्यो त माछा देखे दुला हात, स्याप देखे बाहिर हात त भन्नु भएन नि। धर्मनिरपेक्ष भइसकेपछि त सबै भनी हाम्रो राष्ट्रिय गीत हेर्नु न कति राम्रो छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सबैले फस्टाउनु फल्नु फुल्नु पाउनु पर्यो। त्यही राष्ट्रिय गीत अन्तर्गत सङ्घीयता पनि हुनु पर्यो। अनि देश सबैको साझा हुन्छ। अहिले बाहुन ठकुरीहरूको क्षेत्रीहरूले मात्रै हाम्रो देश हो भन्यो भने मधेसी रिसाउँछ, थाडु रिसाउँछ, लिम्बू रिसाउँछ, यहीँको नेवार रिसाउँछ, खसहरू रिसाउँछ, शेर्पा रिसाउँछ, तिनीहरू नै अब कहिले मधेसबाट यति ठुलो आन्दोलन उठ्ने राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भनेर आउँछ। अनि अब तपाईँको कतिजना किराँतीहरू नै फेरि लाग्नु भएको छ हिन्दू राष्ट्र राज संस्था भनेर, तामाङहरू लाग्नु भएको छ हिन्दू राष्ट्र राज संस्था भनेर। यिनीहरूको असक्षम राजनीतिबाट वितृष्णा पैदा भएर विरक्तिएर लागेकाहरू हुन्। केही व्यक्ति हुन् जसको पहुँच मिडियासम्म हुन्छ, जसको पहुँच पत्र पत्रिकासम्म हुन्छ, तिनीहरू हुन्। तर यदि त्यो तामाङ बस्तीमा, त्यो शेर्पा बस्तीमा, त्यो राई लिम्बूको बस्तीमा, त्यो खसको बस्तीमा, त्यो दलितको बस्तीमा गएर बुझ्ने हो भने वास्तविकता त्यो होइन हजुर। टाँठा बाठाहरूले उनीहरूको के स्वार्थ पुगेको छैन, त्यहाँ उनीहरूले के भएको छैन, त्यसको लागि उठाएको कुरा हो। तर गाउँ बस्ती खोला खोल्सीमा यो कुरा छैन के। निकै महत्त्वपूर्ण होइन, आफ्नो विचारहरू राखिदिनु भयो। अब धेरै हेऱ्यौँ 46-47 सालदेखि काङ्ग्रेस र कम्युनिस्टहरू जतिसुकै नामले आए तापनि, विभिन्न नामले आए तापनि उनीहरूले कसरी शासन गरे, कसरी देश चलायो, नेपाली जनताले राम्रो हेरेका छन्, बुझेका छन्। नेपाली जनताको चेतनाको स्तर दिन दुगुना रात चौगुना बढ्दो अवस्थामा छ यो। र सामाजिक सञ्जालहरू, युट्युब च्यानलहरू, मोबाइलको सिस्टमले, फेसबुकले धेरै फरवर्ड गरेको छ। र अब नेपाली जनतालाई म के बिन्ती गर्दछु भने, के अनुरोध गर्छु भने, सधैँ एक ढुङ्गो गादामा हालेर नबसौँ। कसले कस्ता कर्म गर्यो, कसले कस्ता काम गर्यो र हाम्रो समाज, हाम्रो पारिवारिक जीवनस्तर कहाँ पुग्यो, हाम्रो समाजको अवस्था के रह्यो, हाम्रो राष्ट्रको अवस्था के रह्यो, त्यो बुझौँ र अब नयाँ शक्ति हेरौँ। जस्तै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामीले नयाँ शक्ति ल्याएका छौँ। हामी सङ्घीय सह अस्तित्ववाद
सह-अस्तित्व हुने मगर, गुरुङ, राई, लिम्बू, छेत्री, बाहुन, ठकुरी सबैको अस्तित्व स्वीकार्नु पर्यो। सबैले यो राज्यमा संविधान प्रदत्त अधिकारहरू दिनु पर्यो। सबैको आवाजहरू, दबिएका स्वरहरू सुन्नु पर्यो। त्योभन्दा पनि कम भएका जो छन् तिनलाई अल्पसङ्ख्यक, पिछडा वर्ग, विपन्न, सीमान्तकृत छन् नि, तिनीहरूलाई पनि संविधानमा लेखेको छ त्यो कुराहरूलाई लागू गर्ने एउटा राजनैतिक शक्ति छानौँ। र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामी खुकुरी चुनाव चिन्ह हो। हामी नेपालीको शान। खुकुरीलाई अमेरिकाले चिन्यो, सम्मान गर्यो। ब्रिटिसले चिन्यो, फकल्यान्डमा खुकुरी नचाह्यौँ। भारतमा जम्मू काश्मीरमा खुकुरीले नेपालको शान जोगायो भने नेपाल त हाम्रो बिहाका दिन काटरो बनाउनलाई खुकुरी चाहिन्छ, कहाँ यता जानमा झोला खुकुरी बोकेर हिँड्छौँ भन्दा अब हामीले यो राष्ट्रलाई चिनाउने पनि खुकुरी हो र यो राष्ट्रलाई यो राजनीतिक रूपमा यो सधैँ विवादमा पारिरहने, सधैँ टेन्सनमा राख्ने, सधैँ शङ्काको घेरामा राखेको देशलाई बचाउनको लागि कतै सीमा अतिक्रमण छन्, कतै अब हेर्नुहोस् अर्थतन्त्र तबाही छ, भ्रष्टाचार मौलाउँदो छ, सुशासन छैन, देशमा कुशासन चलिरहेको छ। यसलाई साङ्गोपाङ्गोमा ल्याउनको लागि अब एकपटक कम्तीमा 10 वर्ष यो देशका मूलवासी भनिएको छ आदिवासी जनजाति, थारू, मधेसी, दलित, नेवार, राई, लिम्बू, भोटे, थकाली यिनीहरूलाई शासन दिउँ र हामीले सल्लाहकारको भूमिका गरौँ नि। त्यो महानता हामीले गर्न सक्दैनौँ। एकचोटि मङ्गोल अनुहार भएका या थ्याप्से नाग भएका, यो अर्कै मातृभाषा भएका, यो देवनागरी लिपि भाषाभन्दा बाहिरको मातृभाषा भएकाहरूलाई यो राज्य दिउँ न। हेरौँ न कति व्यस्त रहेछन्, कहाँ व्यस्त रहेछन् यिनले। आजसम्मको इतिहास पनि हेरौँ, कुन चाहिँ नेवारको छोराले सन्धि गरेर नेपालको सिमाना बेच्यो, कुन चाहिँ मधेसीले गर्यो, कुन चाहिँ राई लिम्बूले गर्यो, कुन चाहिँ शेर्पा तामाङले गर्यो देशको सिमाना बेच्ने काम। यो देशको परवारिस गरे जसले गरेको छ, जसले यो देशको सीमा बचाउनको लागि, समाज बचाउनको लागि अहोरात्र यिनीहरूको चौकीदार भएर, यिनीहरूको हली गोठालो मुख्य बयदार भएर, सिपाही भएर पहरा जसले बचायो तिनीहरूलाई एकचोटि अवसर दिउँ न भन्दै दिउँ। र यसतर्फ नेपाली जनताले सोच पुर्याउन् र मेरो इष्टकुल देवता मस्टोले पनि यी नेपाली जनताहरूको दूरदरार सहर बजारदेखि दूरदरारका गाउँमा बस्ने नेपाली दाजुभाइहरूमा हाम्रो महान शक्तिशाली मस्टो देवताले त्यस्तो सद्बुद्धि, मस्टो भनेको ज्ञाता हो हजुर, मस्टोले अर्को जन्ममा स्वर्ग पुर्याउँदैन, यसै जुनीको हर्ता कर्ता भर्ता हो मस्टो देवताले सबै नेपाली जनतामा यो शक्ति प्रदान गरून् भन्ने कामना गर्दछौँ। जय सङ्घीयता, जय खसान, जय 10+1, जय मातृभूमि।